ल स्टार्ट गरौँ है त So last class we were talking about upthrust, bind force, buoyancy. So आज चाहिँ हामीले हेर्ने टपिक छ स्टेबिलिटी अफ सबमर्ज्ड एन्ड फ्लोटिङ बडी है। फर्स्टमा जाउँ स्टेबिलिटी। सरी रेकर्डिङ गरिदिनु भएको हजुरले? हजुर भइरहेछ। ए बत्ती जाने आउने गर्दैछ कि फेरि अहिले? ए ओके रेकर्ड भइसक्यो। स्टेबिलिटी अफ सुरुमा सबमर्ज्ड बडी भनेर हेरौँ है। सबमर्ज्ड बडी, स्टेबिलिटी अफ सबमर्ज्ड बडी। सो अब सबमर्ज्ड बडीको केसमा चाहिँ के हुन्छ त भन्यो भन्दाखेरि दुईवटा कुरा हामीले बुझ्न सक्छौँ। एउटा चाहिँ के कुरा गरौँ त भन्दाखेरि सेन्टर अफ ग्राभिटी जी भनेको चाहिँ सेन्टर अफ ग्राभिटी भनेर बुझौँ है। सेन्टर अफ ग्राभिटी जेनरल नोटेसन भनेको सुरुमा जीले चाहिँ सेन्टर अफ ग्राभिटीलाई जनाउँछ र यो बीले चाहिँ के जनाउँछ त सेन्टर अफ बायन्सी है। सेन्टर अफ बायन्सी भने एक नम्बरमा हामीले के बुझ्नु पर्यो त भन्दाखेरि यदि बडी कम्प्लिटली डुबेको छ है, स्टेबिलिटी सबमर्ज्ड बडी भनेको चाहिँ के हो त बडी कम्प्लिटली डुबेको छ भने त्यसमा त्यो अवस्थामा हामीले याद गर्नुपर्ने दुईवटा कुरा के हो त भन्दाखेरि इफ द बडी इज होमोजिनियस है, फर होमोजिनियस बडी यदि बडी चाहिँ होमोजिनियस छ है भने चाहिँ के हुन्छ त भन्दाखेरि जस्तै यो फ्री सर्फेस डुबेको छ यो कम्प्लिटली सिजी कहाँ पऱ्यो यो पोइन्टमा पऱ्यो यसरी भनेको जी यहाँ पऱ्यो है। भने अब सेन्टर अफ बायन्सी भनेको के हो त द्याट सेन्टर अफ बायन्सी भनेको डिस्प्लेस्ड यसले गरेको यसले यो बडीले डिस्प्लेस गरेको फ्लुइडको सिजी हो। त्यो भनेको त कम्प्लिटली डुबेको हुनाले के छ त ठ्याक्कै यति टोटल भोल्युमले नै डिस्प्लेस गरेको छ होइन। भने त्यो बेला पनि बी भने चाहिँ के हो त यही लोकेसन भयो कि है। मेटेरियल पनि के छ त होमोजिनियसली डिस्ट्रिब्युटेड छ होइन। त्यो कारणले गर्दा चाहिँ होमोजिनियस बडीको लागि चाहिँ के हुन्छ भन्दाखेरि बी एन्ड जी के हुन्छ त कोइन्साइड हुन्छ, एकै ठाउँमा पर्छ कि भन्न खोजेको। यदि अब नन होमोजिनियस भन्दा के हो त भन्दाखेरि जस्तै त्यही मेटेरियल त्यस्तै अब अर्को बडी चाहिँ के छ त भेरी सिमिलर बडी चाहिँ के छ त तर यसको डेन्सिटी चाहिँ के छ त एकदम तलपट्टि एकदम कन्सन्ट्रेटेड छ क्या मानव होइन। तलपट्टि धेरै कन्सन्ट्रेटेड छ भने त अब यसको जी त यहाँ यो लोकेसनमा हुँदैन नि त, अलि तलपट्टि सिफ्ट हुन्छ नि त होइन। चाहिँ के भन्नुभयो त बी चाहिँ स्टिल त्यही ठाउँमा पऱ्यो होइन। जी चाहिँ के हो त अलिकति तलपट्टि पऱ्यो नि त होइन। भनेपछि यो चाहिँ नन होमोजिनियस बडी भयो कि है। होमोजिनियस भनेको युनिफर्मली डेन्स मेटेरियल भएको बडी है। सो फर्स्ट केस त यो भयो होमोजिनियस बडीको लागि के हुन्छ त बी एन्ड जी कोइन्साइड हुन्छ। अर्को चाहिँ के कुरा बुझ्नुपर्छ त भन्दाखेरि बी एन्ड पोजिसन अफ बी एन्ड जी कम्प्लिटली डुबेको बडीको लागि पोजिसन अफ बी एन्ड जी आर फिक्स्ड है। कम्प्लिटली डुबेको बडी छ अब चाहे होमोजिनियस होस् नन होमोजिनियस होस् मतलब भएन। तर के छ त भन्दाखेरि कम्प्लिटली डुबेको बडीको लागि चाहिँ अहिले यहाँ जी छ यहाँ बी छ भने के हुन्छ त यसलाई ढल्काए पनि जे गरे पनि है यसको पोजिसन के हुन्छ त भन्दाखेरि ढल्काए पनि यो जी यहाँ थियो भने एक्सिसमा यहीँ हुन्छ है। बी पनि के हुन्छ त यहीँ नै हुन्छ है। बी यहीँ नै हुन्छ, जी यहीँ नै हुन्छ। यति कुरा सुरुमा हामीले थाहा पाउनु पऱ्यो। कम्प्लिटली सबमर्ज्ड बडीको लागि चाहिँ यदि होमोजिनियस बडी छ भने त्यसको बी र जी कोइन्साइड हुन्छ है। नन अब त बीमा चाहिँ होमोजिनियस होस् वा नन होमोजिनियस होस्
बी र जीको पोजिसन चाहिँ जहाँ थियो त्यो चाहिँ जुनसुकै अवस्थामा के हुन्छ त फिक्स हुन्छ, सेम हुन्छ, एउटै लोकेसनमा हुन्छ। ठिक छ। सो यो कुरा थाहा पाउनु पऱ्यो सुरुमा है। सो यति कुरा बुझिसकेपछि अब पहिला नन होमोजिनियस बडीमै हेरौँ। अनि होमोजिनियस कोइन्साइड भइसक्यो जस्तो भइहाल्यो होइन। भने अब लास्ट टाइम हामीले पढेको थियौँ इक्विलिब्रियमको स्टेटहरू, त्यही स्टेट हामीले चाहिँ अहिले यो समज बडीको केसको लागि चाहिँ एक्सप्लेन गर्न खोजिरहेको। कस्तो अवस्थामा चाहिँ बडी स्टेबल इक्विलिब्रियम हुन्छ, कस्तोमा चाहिँ अनस्टेबल इक्विलिब्रियममा हुन्छ, र कुन अवस्थामा चाहिँ न्युट्रल इक्विलिब्रियम हुन्छ भन्ने कुराहरू नै हामीले डिस्कस गर्न खोजिरहेको हो। अस्ति त हामीले जुन कपमा मार्बलको कुरा गऱ्यौँ होइन, त्यो त जस्ट एउटा इक्जाम्पल भयो भने यो फ्लोटिङ अथवा समज भएको अवस्थाको बडीको चाहिँ इक्विलिब्रियमको कुराहरू हामी हेर्न खोजिरहेको है। सो यति त बेसिक कुरा भयो समज भएको बडीको लागि होइन। भने अब तिनवटा केसेस मानौँ। पहिलो केसमा चाहिँ के मानौँ त भन्दाखेरि नन होमोजिनियस बडी छ होइन, नन होमोजिनियस बडी छ र त्यसको चाहिँ अलि लोवर पार्टमा चाहिँ बडी डेन्सर मेटेरियल छ होइन। चाहिँ सिजी के हुन्छ त तलतिरपट्टि सिफ्ट हुन्छ। के हुन्छ त होमोजिनियस भएको ठ्याक्कै बिचतिर सिजी पर्थ्यो होला होइन, तलपट्टिको मेटेरियलले बडी डेन्स भएको हुनाले के हुने भयो त सिजी चाहिँ के भयो त यता तल आयो है त। ल ठ्याक्कैलाई यो बोर्डरमा पऱ्यो अरे, सपोज यहाँ पऱ्यो सिजीको लोकेसनलाई हामीले जी भनेर रिप्रेजेन्ट गर्छौँ है। अब सेन्टर अफ बायन्सी भनेर चाहिँ के हो त यति भोल्युमको सिजी हो है। त्यो चाहे होल होस्, चाहे फुल होस्, चाहे जुनसुकै मेटेरियलको होस्, हामीलाई केही मतलब भएन है। सेन्टर बायन्सी चाहिँ जहिले पनि के पर्छ त डिस्प्लेस भएको फ्लुइडको सिजीमा पर्छ। डिस्प्लेस भएको फ्लुइड त ठ्याक्कै यति भोल्युमको बिचमा पर्नु पऱ्यो होइन। भने चाहिँ के पऱ्यो त बायन्सी, सेन्टर बायन्सी यता कतै पऱ्यो हो। ल अब हामी यसलाई के गर्यो त भनेको द कन्डिसन इज के हो त जी लाइज बिलो बी है। बी भन्दा तलपट्टि जी लाइ गरिरहेको छ यो केसमा। भने वाट हेपेन्स है, यो हामीले प्लस 2मा पनि पढेको कुरा हो है। अब यसलाई हामी के दियो त यसलाई चाहिँ हामी स्मल एङ्गुलर डिस्प्लेसमेन्ट दियौँ है। भने अब यो के हुने भयो त थोरै टिल्ट हुने भयो। यही बडी हो, यहाँ हेर्दाखेरि सानो ठुलो देख्न सक्ला। यहाँ मेरो डायग्रामेटिक इररको कारणले गर्दाखेरि ठुलो देखिरहेको छ है। एउटै त्यही चिज हो, यही बडी हो। भने बी कहाँ थियो भने याद गर्नु पर्यो स्ट्याटिक समज बडीको लागि पोजिसन चेन्ज हुँदैन। जेसुकै बी यहाँ थियो भने चाहिँ बी यहीँ हुन्छ, जी यहाँ थियो जी यहीँ हुन्छ। सो वाट हेपेन्स अब बीबाट चाहिँ बी भनेको सेन्टर बायन्सी भनेको यो अप्तर यसरी लाग्ने भयो होइन। अनि यो डब्लुबाट त यो जीबाट चाहिँ के हुनु भयो त वेट तलतिर एड गर्ने भयो होइन। भने यहाँ के भयो त रिस्टोरिङ मोमेन्ट आएको हामीले देख्यौँ, रिस्टोरिङ मोमेन्ट। ठिक छ। भने अब हामीले त्यो इक्विलिब्रियमको स्टेटलाई कसरी डिस्क्राइब गरेको थियौँ त भन्दाखेरि एउटा इनिसियल पोजिसनबाट कुनै डिस्टर्बेन्सको कारणले गर्दाखेरि पोजिसन चेन्ज भएको अवस्थामा यदि रिस्टोरिङ मोमेन्ट चाहिँ डेभलप हुन्छ र त्यसले चाहिँ बडीलाई इनिसियल अवस्थामा लान खोज्छ र इभेन्चुअली लैजान्छ भने त्यस्तो अवस्थालाई हामीले के भनेको थियौँ त स्टेबल इक्विलिब्रियममा हुन्छ भनेर भनेको थियौँ। स्टेबल इक्विलिब्रियम। ठिक छ। सो अहिलेसम्म आइपुग्दाखेरि एउटा मात्र स्टेटमेन्ट के भन्न खोजेको भन्दाखेरि समज बडी स्टेबल इक्विलिब्रियममा हुनको लागि सेन्टर अफ ग्राभिटी चाहिँ सेन्टर बायन्सी भन्दा तल पर्नु पर्दो रहेछ। सक्यो, त्यति मात्रै भन्न खोजेको। ठिक। अब 2 नम्बरमा के गरौँ भेटे है, त्यति एउटा स्टेटमेन्ट हो है। अब 2 नम्बरमा के गरौँ त भन्दाखेरि जीलाई माथिपट्टि पारौँ। दोस्रो केसमा चाहिँ के गरौँ अलि डेन्सर मेटेरियललाई माथिपट्टि कम्प्याक्ट गरौँ। ल यसरी नन होमोजिनियस बडी छ होइन, माथिपट्टि अलिक बडी कम्प्याक्ट छ होइन। अनि चाहिँ जी चाहिँ यता माथितिर पर्यो, बी त आखिर यसको बिचतिर पर्नु पर्यो होइन, बीतिर पर्यो। अनि चाहिँ के भयो त अहिले जी लाइज बिलो बी थियो, अब चाहिँ के भयो त जी लाइज
एबोभ बी है। अब यसलाई हामीले स्मल डिस्प्लेसमेन्ट एङ्गुलर डिस्प्लेसमेन्ट दियो है, के भन्ने भयो यो यस्तो ढल्किने भयो, यो एक्सिस है। त्यही प्रिन्सिपल, पोजिसन चेन्ज हुँदैन, बी र जी को ढल्के पनि जहाँ छ त्यहीँ हुन्छ है, यो एक्सिसमा पर्छ है। बीबाट अफतर्फ लाग्ने हो, जीबाट चाहिँ के गर्ने हो त वेट है। सो हामीले थोरै यसरी घुमाउन खोजिरहेको थियौँ है, के भइदियो त फर्दर अर्को ओभरटर्निङ मोमेन्ट आइदियो है। यसलाई झन् यसरी घुमाउनु खोज्यो है, ओभरटर्निङ मोमेन्ट आइदियो, ओभरटर्निङ मोमेन्ट आयो है। भने यसलाई हामीले के भन्यौँ, अनस्टेबल इक्विलिब्रियम भन्यौँ है। अनस्टेबल इक्विलिब्रियम किन अनस्टेबल इक्विलिब्रियम भयो त भन्दाखेरि इनिसियल अवस्थाबाट चाहिँ हामीले थोरै मोमेन्ट त्यसलाई इनिसियल पोजिसनलाई थोरै डिस्टर्ब गर्दाखेरि चाहिँ के भयो त रिस्टोर हुनुको साटो उल्टा के भयो त फर्दर ओभरटर्निङ हुने चाहिँ किसिमको मोमेन्ट जेनेरेट भयो है। भने यो अवस्थामा चाहिँ बडी के हुँदो रहेछ त सबमर्ज बडी चाहिँ अनस्टेबल इक्विलिब्रियम हुँदो रहेछ। सो एउटा स्टेटमेन्ट मात्रै भन्नु खोजेको हो, सबमर्ज बडीको केसमा यदि सेन्टर अफ बायन्सी भन्दा सेन्टर अफ ग्राभिटी माथि छ भने चाहिँ के हुँदो रहेछ त बडी चाहिँ अनस्टेबल इक्विलिब्रियममा हुँदो रहेछ है। त्यति मात्रै कुरा देखाउनु खोजेको थियो बीमा, ठिक छ। अब सीमा त के हुन्छ त, सीमा हामी के गरौँ, सीमा चाहिँ एउटा होमोजिनियस बडी लिगौँ, होमोजिनियस बडीको युनिफर्म के भयो, डेन्सिटी युनिफर्म भयो है। भनेपछि त्यसको जी पनि कहाँ पऱ्यो, यहीँ पऱ्यो है। सेन्टर अफ बायन्सी पनि के भयो त यहीँ पऱ्यो, एकै ठाउँमा पऱ्यो हो। अब यसलाई के गरौँ, स्लाइटली हामी टिल्ट गराउनु चाहिँ टिल्टिङ मोमेन्ट दिउँ अलिकति है। त्यो गर्दा के हुनुभयो त, टिल्टिङ मोमेन्ट दिए पनि यसको जी र बीको पोजिसन हाम्रो चेन्ज हुने भएन है, त्यही बस्यो। भनेपछि के भयो त रिस्टोरिङ मोमेन्ट पनि आएन, ओभरटर्निङ मोमेन्ट पनि आएन, जी र बीको पोजिसन जे हो त्यही नै छ है। बडी चाहिँ एउटा आफ्नो इनिसियल अवस्थामा पनि आएन फेरि है। भने के भयो त यस्तो लाग्यो, के भन्छु भन्दाखेरि न्युट्रल इक्विलिब्रियम हुन्छ अनि बनाइदिउँ है, न्युट्रल इक्विलिब्रियममा हुन्छ भनेर भन्यो है। सो अब यसरी समराइज गर्नुपर्दा चाहिँ के देखियो त भन्दाखेरि सबमर्ज बडीको लागि पोजिसन अफ जी र बी फिक्स हुन्छ है। पोजिसन अफ जी र बी फिक्स, जी र बी फिक्स हुन्छ भन्नुको मतलब एउटा अवस्थामा चाहिँ जी र बीको लोकेसन जहाँ छ त्यसलाई जे गरे पनि के हुन्छ त चेन्ज हुँदैन, सेम ठाउँमा बस्छ है। अनि यदि जी चाहिँ बी भन्दा तलपट्टि बढ्दो रहेछ भने चाहिँ बडी स्टेबल इक्विलिब्रियम हुँदो रहेछ। जी भन्दा माथि बीमा जी चाहिँ बी भन्दा माथि पऱ्यो भने चाहिँ अनस्टेबल इक्विलिब्रियम हुँदो रहेछ, र जी र बी एकै ठाउँमा पऱ्यो भने चाहिँ के हुँदो रहेछ त न्युट्रल इक्विलिब्रियम हुँदो रहेछ। भनेपछि सबमर्ज बडी केसको लागि चाहिँ स्टेबिलिटी इज डिटरमाइन्ड बाई द रिलेटिभ पोजिसन अफ जी र बी, ठिक छ। नन होमोजिनियस पार्टिकललाई माथि राख्यो भने के हुन्छ सर? माथि राख्नु भन्नाले कस्तो हुन्छ, फ्लोटिङको केसमा, फ्लोटिङमा हामी आएकै छैनौँ, अहिले जो सबमर्जको कुरा गरिरहेको, माथि भन्नाले कता माथि दुवैपट्टि भनेको सर, हजुर तल माथि नै भनेको पार्टिकललाई भन्नाले बुझेन मैले, फेरि भन्नु। बी पोर्सनमा माथिपट्टि त क्रस गर्नु भएको छ नि यसमा, यहाँ भोट्या अनि त्यस्तै तल नै गरे अनि त्यही त। अब माथि तल गऱ्यो भने त फेरि के होला त, माथि तल पनि यसो गऱ्यो भने के होला त, फेरि दुइटाको कारणले गर्दा फेरि यता जी फेरि यता नजिकै आउला बीको, अनि मैले भन्न खोजेको कुरा मैले एक्सप्लेन गर्न नमिल्ला होइन। त्यो त अब जी त सर्न सक्छ नि त, तपाईँको मेटेरियल अनुसार चाहिँ माथि तल सर्न सक्ला, दुइटैको कम्बाइन इफेक्टले फेरि यो जी र बी फेरि एक ठाउँमा पनि पर्न सक्ला होइन। जी र बी एक ठाउँमा पऱ्यो भने यो कन्डिसन भयो है। जेसुकै होस् तपाईँको 10-20वटा मेटेरियल जोइन गरे पनि अल्टिमेटली भन्न खोजेको के हो त भन्दाखेरि जी र बीको पोजिसन कहाँ छ त, त्यो त हामीले डिफ्रेन्ट मेटेरियल कम्बाइन गरेर बनाएको भयो भने पनि त
अल्टिमेटली त निकाल्न सकिन्छ नि त होइन जीको लोकेसन होइन त्यो अनुसार रिलेटिभ पोजिसन हेर्नु पऱ्यो है मैले त अहिले जस्ट एउटा त रिप्रेजेन्टेटिभ एउटा डायग्राम मात्रै बनाएको होइन माथि होस् तल होस् साइडमा होस् दायाँ होस् बायाँ होस् केही मतलब भएन तर हेर्नु के पऱ्यो त भन्दाखेरि जी र बीको रिलेटिभ पोजिसन चाहिँ हेर्नु पऱ्यो ठिक छ तपाईँले भन्ने कम्पोजिट मेटेरियल एकैचोटि 5वटा युज गर्दाखेरि जी कहाँ पर्छ भनेर मैले यत्तिकै त भन्न सक्दिनँ मिल्दैन दिएको कन्डिसनमा कहाँ पर्छ हामीले क्यालकुलेसन गर्नुपर्छ अनि त्यो अनुसार करस्पोन्डिङ बीभन्दा माथि छ कि तल छ भन्ने कुरा चाहिँ त्यसपछि थाहा हुन्छ ठिक छ यो त हामीले +2 मा पनि पढेको कुरा हो है ओके अब सो यो त यहाँसम्म त क्लियर नै छ अब केमा जाउँ स्टेबिलिटी अफ फ्लोटिङ बडीमा जाउँ स्टेबिलिटी अफ फ्लोटिङ बडी एउटा फिगर बनाऊ फ्लोटिङ बडीको होइन के छ त ल यसको एक्सिस भयो होइन अब सिजी भने चाहिँ के हो त यतिको सिजी भने चाहिँ यतातिर कतै पर्यो होइन अनि सेन्टर बाइन्सी भनेको त यो डुबेको पोर्सनको सिजी यति पोर्सनको सिजी भनेको त अलिकति तलपट्टि पर्ला नि होइन फर दिस फिगर ए भनेपछि मानौँ अहिले के भयो त बी यता पर्यो फ्लड भइरहेछ केही पोर्सन चाहिँ बाहिर निस्किरहेछ ठिक छ अब यसलाई चाहिँ हामीले थोरै टिल्टिङ मोमेन्ट दियो भने के हुन्छ त एउटै बडी है यहाँ साइज ठुलो सानो हुन सक्ला मेरो यहाँ घुम्ने बनाउने बेला एउटै हो है यस्तो अवस्थामा होइन सो फ्लोटिङ बडीको लागि चाहिँ हामीले के बुझ्नुपर्छ त भन्दाखेरि पोजिसन अफ स्मल एङ्गुलर डिस्प्लेसमेन्ट अथवा स्मल टिल्टिङ मोमेन्ट दिँदाखेरि के हुन्छ भन्दाखेरि पोजिसन अफ जी रिमेन्स कन्स्ट्यान्ट होइन जी चाहिँ जहाँ हो त्यहीँ रहन्छ है कन्स्ट्यान्ट बट पोजिसन अफ बी चाहिँ सेन्टर बाइन्सी चाहिँ चेन्ज हुन्छ कि है पोजिसन अफ बी चाहिँ के हुन्छ चेन्जेस त्यो त हामीले यतिकै पनि देख्न सक्छौँ जस्तै ल यो जी त यहीँको यहीँ बस्यो है बीको इनिसियल पोजिसन त यहाँ थियो नि त है यता थियो तर आफै विचार गरौँ न यो फिगरको लागि बी भन्ने चाहिँ के थियो त यति एरियाको सिजी थियो नि होइन यति एरियाको सिजी थियो है अब यो अलिकति टिल्ट भइसकेपछि त के भयो त अब नयाँ बी चाहिँ के हुनु पर्यो नयाँ बी त यति डुबेको वाला पर्सन यति वाला पर्सनको बी हुनु पर्यो यति वाला पर्सनको सिजी हुनु पर्यो नि त अब यतातिर बडी ढल्किरहेछ है यतातिर बडी ढल्किरहेछ भने चाहिँ त अभियसली यतातिर बडी डिस्प्लेस गरिरहेछ है उता साइडमा बडी डिस्प्लेस गरिरहेछ भने त ओभरअल सिजी त उतापट्टि सिफ्ट हुन्छ नि त होइन त भनेपछि पोजिसन अफ बी चाहिँ डजन्ट रिमेन कन्स्ट्यान्ट क्या है यता ढल्काएको भयो यता सिफ्ट हुन्थ्यो अहिले हामीले यतापट्टि ढल्काएको हुनाले के भयो त बी चाहिँ अब यतातिर सिफ्ट हुने भयो बी ड्यास भन्नु यसलाई भनेपछि पोजिसन अफ जी चाहिँ रिमेन्स कन्स्ट्यान्ट बट पोजिसन अफ बी चेन्जेस ठिक छ पहिलो कुरा यो बुझ्नु पऱ्यो सो त्यसो भए वाट इज द स्टेबिलिटी क्राइटेरिया है स्टेबिलिटी क्राइटेरिया के हो भन्ने कुरा बताउनको लागि यहाँ जुन यो पार्ट छ यो पार्टलाई म के गर्छु त भन्दाखेरि 3टा डायग्राम बनाउँछु है यो पार्टलाई जस्तै यो एक्सिस यो वाला एक्सिस यो हो है तीनटा केसमा बनाएँ ठिक छ जी यहाँ छ बी यता छ जी यहाँ छ बी यता छ जी यता छ बी यता छ है यो भनेको इनिसियल पोजिसन अफ बी हो अब केसेस चाहिँ के हुनसक्छ त भन्दाखेरि जुन हाम्रो बिड्यासको पोजिसन छ है बिड्यासको पोजिसन चाहिँ के हुनसक्छ त भन्दाखेरि बिड्यास यता सारेको हुन्छ है जस्तै बिड्यास यहाँनिर पुगिदिन सक्छ है बिड्यास
ऊ यहाँनिर पुग्न सक्छ बी ड्यास ऊ यहाँ पनि पुग्न सक्छ डिपेन्डिङ अपन कि यो अब कति टिल्ट भइरह भन्ने अवस्थाले चाहिँ के गर्न सक्छ त बी ड्यासलाई डिफ्रेन्ट लोकेसनमा लान सक्छ गिभन द्याट जी चाहिँ बी भन्दा माथि नै छ ल अब हेरौँ के हुन्छ जस्तै अब यो बीबाट चाहिँ हामीले माथि भर्टिकल लाइन तानौँ यसले चाहिँ इनिसियल एक्सिसलाई चाहिँ कहाँ भेट्यो यो पोइन्टमा भेट्यो है यो बी ड्यास नयाँ पोजिसन अफ बी ड्यासबाट भर्टिकल लाइन तानौँ यसले इनिसियल एक्सिसलाई कहाँ भेट्यो यो पोइन्टमा भेट्यो यसबाट यो केसको लागि पनि के गरौँ भर्टिकल लाइन तानौँ यसले कहाँ भेट्यो ठ्याक्कै यहीँ भेट्यो हो यो त नयाँ पोजिसन हो भनेपछि के हुन्छ त जीबाट यसरी वेट तलतिर एड गरेर हुन्छ है यो पोइन्टबाट चाहिँ के हुन्छ त अपथ्रस्ट माथितिर एड गरेर हुन्छ हो भनेपछि के भयो त यो केसको लागि रिस्टोरिङ मोमेन्ट के हो त एक्ट गर्यो रिस्टोरिङ मोमेन्ट जस्तै अनि यो केसको लागि के भयो त जीबाट चाहिँ वेट भर्टिकल एड गर्यो यो चाहिँ के गर्यो त नयाँ पोजिसन अफ बीबाट चाहिँ अपथ्रस्ट लाग्यो हैन यसले के गर्यो त ओभरटर्निङ मोमेन्ट लाग्यो यसमा ओभरटर्निङ मोमेन्ट है यो केसमा के भयो त नो मोमेन्ट इज प्रोड्युस नो मोमेन्ट है सो मैले यहाँ के बताउन खोज्दैछु त भनेर भन्दाखेरि योभन्दा अगाडि भर्खरै हामीले के पढ्यौँ त भन्दाखेरि सबमर्ज बडीको केसको लागि चाहिँ पोजिसन अफ जी र बी अनुसार चाहिँ हामीले के गर्दैछौँ त स्टेबिलिटी क्राइटेरिया डिफाइन गर्दो रहेछौँ है जी बी भन्दा जी तल भयो भने बडी स्टेबल इक्विलिब्रियम हुन्छ अनि बी भन्दा जी चाहिँ माथि भयो भने अनस्टेबल हुन्छ है र बी र जी कोइन्साइड भयो भने न्युट्रल इक्विलिब्रियम हुन्छ भनेर भन्यो अनि त्यही क्राइटेरियाले यो फ्लोटिङ बडीले पनि हुन्छ कि भन्ने ट्राई गर्यो तर त्यति बेला के देखियो त भन्दाखेरि तीनटै केसको लागि के छ त बी भन्दा जी माथि नै छ है बी भन्दा जी चाहिँ के छ त माथि नै छ है बी भन्दा जी माथि भएकै अवस्थामा पनि के हुन सक्दो रहेछ त भन्दाखेरि तीनटा पोसिबल चाहिँ इक्विलिब्रियम स्टेट एक्जिस्ट हुन सक्दो रहेछ है अनि अब हामीले के यसबाट चाहिँ के देखियो त भन्दाखेरि जसरी सबमर्ज बडीको लागि हामीले पोजिसन अफ जी र बी डिफाइन गरेर बडी स्टेबल अथवा अनस्टेबल छ भनेर भन्न सक्थ्यौँ यो फ्लोटिङ बडीको लागि हामीले त्यसरी भन्न नसकिने भयो त्यही भएर त्यसको लागि चाहिँ के चाहियो त एउटा कुनै नयाँ युनिभर्सल क्राइटेरिया चाहियो यो फ्लोटिङ बडीको सबै केसलाई चाहिँ फुलफिल गर्न सक्ने खालको र त्यो क्राइटेरिया भनेको के हो त मेटा सेन्टर भयो कि है मेटा सेन्टर भने चाहिँ के हो त भन्दाखेरि इनिसियल एक्सिसलाई डिस्प्लेस भइसकेको अब सर्टेन टिल्ट गरिसकेपछि जुन सेन्टर बायन्सी डिस्प्लेस भयो ए न्यू पोजिसन अफ सेन्टर बायन्सीबाट तानेको भर्टिकल लाइनले इनिसियल एक्सिसलाई जुन पोइन्टमा तान्छ त्यो पोइन्टलाई नै हामीले के भनियो त मेटा सेन्टर भनेर भनियो ठिक छ यहाँ हामीले डिनोट गरिन्छ है मेटा सेन्टर भनेर भनियो सो यहाँ हेर्दा ठ्याक्कै यो तीनटा क्राइटेरियालाई केले छुट्याइदिएको छ त भन्दाखेरि मेटा सेन्टरले यहाँ चाहिँ जी भन्दा मेटा सेन्टर माथिपट्टि छ त्यति बेला रिस्टोरिङ फोर्स मोमेन्ट लागिरहेछ यो केसमा चाहिँ जी भन्दा मेटा सेन्टर तलपट्टि छ है यो बेला चाहिँ ओभरटर्निङ मोमेन्ट लागिरहेको छ यो ठाउँमा चाहिँ के हुन्छ त जी सेन्टर अफ ग्राभिटी र मेटा सेन्टर के छ त एउटै लोकेसनमा छ भने त्यति बेला कुनै पनि मोमेन्ट लागेको छैन है सो ओभरअल यसबाट चाहिँ अब के जिस्ट हामीले निकाल्न सक्यो त भनेर भन्दाखेरि सबमर्ज बडी स्टेबल अनस्टेबल इक्विलिब्रियम कुन अवस्थामा छ भन्ने कुरा पत्ता लगाउनको लागि पोजिसन अफ जी र पोजिसन अफ एम जी र बी है बी भन्दा जी माथि छ कि तल छ कि के छ भनेर हेर्नु पर्यो सबमर्ज बडीको लागि है तर फ्लोटिङ बडीको लागि चाहिँ के हेर्नु पर्यो त भन्दाखेरि पोजिसन अफ जी र चाहिँ तपाईँको बीले मात्रै डिटर्माइन गर्न सक्दो रहेनछ है केलाई हेर्नु पर्दो रहेछ त भन्दाखेरि मेटा सेन्टरलाई हेर्नुपर्ने रहेछ यदि मेटा सेन्टर चाहिँ के हुन्छ त जी भन्दा माथि पर्छ भने बडी स्टेबल इक्विलिब्रियममा छ मेटा सेन्टर चाहिँ जी भन्दा तलपट्टि पर्छ भने बडी चाहिँ अनस्टेबल इक्विलिब्रियममा छ र मेटा सेन्टर र जी कोइन्साइड पनि हुन सक्दो रहेछ भने त्यो अवस्थामा के हुँदो रहेछ त बडी चाहिँ न्युट्रल इक्विलिब्रियममा हुँदो रहेछ है सो यति कुरा चाहिँ बुझाउनु खोजिएको
ठिक छ। भनेपछि मेटा सेन्टर किन चाहियो भन्ने कुरा पनि हामीले थाहा पाइयो, किन आयो त आखिर यो नयाँ टर्म है। सो यसरी जीदेखि एमसम्मको डिस्टेन्स है, मेटा सेन्टरदेखि सेन्टर अफ ग्राभिटीसम्मको डिस्टेन्सलाई नै हामीले के भन्दो रहेछौँ त मेटासेन्ट्रिक हाइट भनेर भन्दो रहेछौँ है। मेटासेन्ट्रिक हाइट भनेर भन्दो रहेछौँ। यही मेटासेन्ट्रिक हाइटको रिफरेन्समा पनि हामीले के गर्न सक्छौँ त बडी स्टेबल इक्विलिब्रियममा छ कि अनस्टेबलमा छ कि न्युट्रल इक्विलिब्रियममा छ भनेर पत्ता लगाउन सक्छौँ। ठिक। सो यसपछि लेट्स मुभ अन टु मेटासेन्ट्रिक हाइट है। मेटासेन्ट्रिक हाइटमा त अब डिफिनेसन त थाहा भइसक्यो। अब मेटासेन्ट्रिक हाइट कसरी निकाल्ने भन्ने कुराहरू रह्यो है त। determination of metacentric height. मेटासेन्ट्रिक हाइट भनेको के थियो त जीदेखि एमसम्मको डिस्टेन्सलाई हामी के भन्छौँ त है। नामले हाइट भने भन्न छ है, तर अब हामीले फेरि नर्मली हाइट बुझ्दाखेरि के हुन्छ त भर्टिकल्ली बुझ्छौँ होइन, त्यस्तो होइन ल। यो केसको लागि जीदेखि अब हामी फिगरमा देखिसक्यौँ नि, यस्तो एक्सिसमा चाहिँ के छ त जी यसरी छ, मेटासेन्टर चाहिँ यसरी छ होइन। भनेपछि त जी र एमको डिस्टेन्स चाहिँ त भर्टिकल छैन है। भर्टिकल नभए पनि यति लेन्थ नै भन्न खोजेको है। ठिक छ, इन्क्लाइन नै हुन्छ त्यो है। इन्क्लाइन हो भने त सानो डिस्प्लेसमेन्टको लागि भर्टिकल पनि होला होइन, सानो एङ्गलको लागि उस्तो यस्तो पनि होला। तर जे होस् हाइट भन्ने बित्तिकै हामीले नर्मली भर्टिकल बुझ्छौँ होइन, त्यस्तै भर्टिकल चाहिँ होइन है। जस्ट के हो त जी र एम बिचको डिस्टेन्स हो। अब त्यो भर्टिकल होला कि इन्क्लाइन होला मतलब भयो। ठिक छ। यस मेटासेन्ट्रिक हाइटलाई ब्राकेटमा त्यही भएर जिएम भनेर लेखिदिँदा हुन्छ। ठिक छ। सो अब मेटासेन्ट्रिक हाइटलाई हामी दुई तरिकाबाट निकाल्न सक्छौँ। एउटा त एक्सपेरिमेन्टल्ली ल्याबमा हामी निकाल्न सक्छौँ। एक्सपेरिमेन्टल्ली है। यसलाई हामी पपुलरली पुन्टन एक्सपेरिमेन्ट पनि भनेर भन्छौँ। पुन्टन एक्सपेरिमेन्ट ल्याबमा त्यो ढुङ्गा टाइपको चाहिँ पानीमा फ्लोट हुने टाइपको एउटा इक्विपमेन्ट हुन्छ है, त्यसलाई हामी पुन्टन भनेर भन्छौँ। ढुङ्गा जस्तो, ढुङ्गाको सानो मोडल जस्तो टाइपको हुन्छ है। त्यसलाई नै युज गरेर हामीले चाहिँ मेटासेन्ट्रिक हाइट चाहिँ पत्ता लगाउँछौँ है। सो सिम्पल कस्तो हुन्छ त भनेर भन्दाखेरि मेटासेन्ट्रिक हाइट अब ल्याबमा पत्ता लगाउनको लागि हामी के गर्छौँ, यो पुन्टन भयो है, स्टेबल बस्छ भनेर यसरी यो सेप बनाएको, यसको खासै उयो छैन होइन। यसको एक्सिस भयो होइन। पहिला त इनिसियल अवस्थामा यसरी बसिरहेको हुन्छ, अनि हामी यसलाई यो चाहिँ थोरै ढल्कियोस् भने हामी के गर्छौँ त भन्दाखेरि एउटा सानो वेट डब्लुलाई है, स्मल वेट डब्लुलाई हामी के गर्छौँ त यो एक्सिसबाट चाहिँ एक्स डिस्टेन्समा हामी राखिदिन्छौँ है। एक्स डिस्टेन्समा चाहिँ अब स्मल वेट डब्लुलाई चाहिँ के गर्छौँ त राखिदिन्छौँ। यसले गर्दा चाहिँ के आयो त यसले के गर्यो त क्लकवाइज मोमेन्ट प्रड्युस गर्यो। क्लकवाइज मोमेन्ट प्रड्युस गर्यो। कति गर्यो त डब्लु इन्टु एक्स मोमेन्टले चाहिँ यसलाई चाहिँ यसरी घुमाउनु खोज्यो। ठिक छ। त्यो अवस्थामा के थियो त जी यता कतै थियो, बी यता कतै थियो, ए यता थियो, बी तल थियो होइन। अब के हुनुभयो त यो मोमेन्ट कारणले गर्दाखेरि सुरुमा यो टिल्ट हुने भयो। ठुलो सिधा होला। यहाँ म यहाँ ढल्केर बनाउँदाखेरि फिगर पनि ओके। सो बी जी यता थियो होइन, फ्लोटिङ बडी हो। फ्लोटिङ बडीको लागि के हुनुभयो त अब यता ढल्केपछि बी डिस्प्लेस गरेर यता कतै आउने भयो होइन, बी ड्यास है। बी ड्यासबाट चाहिँ हामीले भर्टिकल
लाइन तानिसकेपछि इनिसियल एक्सिसलाई जुन पोइन्टमा भेट्छ है हामी त्यसलाई के भन्छौँ मेटासेन्टर भनेर भन्छौँ र यो एङ्गललाई हामी थीटा भनेर भनौँ एङ्गल अफ टिल्ट है एङ्गल अफ टिल्ट र यसमा हामीले क्लियरली देख्न सक्छौँ है कि यहाँबाट जीबाट चाहिँ के भइरहेछ त यो बडीको यो पुन्टोनको क्यापिटल वेटलाई हामी क्यापिटल वेट डब्लु भनेर भन्छौँ डब्लु एड गरिरहेछ र यो बीबाट चाहिँ के भइरहेछ त अप थ्रस्ट एड गरिरहेछ ठिक छ बीबाट चाहिँ के हुन्छ त अप थ्रस्ट एड गरेर हुन्छ भने अब फ्लोटिङ बडीलाई चाहिँ के हुन्छ त वेट र अप थ्रस्ट बराबर हुन्छ है एनी फ्लोटिङ बडी डिस्प्लेसेस द लिक्विड इक्वल्स टु इट वेट होइन अनि डिस्प्लेस गरेको बडीको वेट भनेको फेरि के हो त अप थ्रस्ट हो होइन त्यही भएर वेट बराबर अप थ्रस्ट हुन्छ है भनेपछि के भयो त दुईवटा इक्वल फोर्सेसहरू के भयो दे आर सेपरेटेड बाई सर्टेन डिस्टेन्स होइन दुईवटा इक्वल फोर्सेसहरू सेपरेटेड बाई सर्टेन डिस्टेन्स इक्वल फोर्सेस एफ चाहिँ यो डिस्टेन्सले सेपरेट भयो भने हामी के गर्छौँ त एफ इन्टु टी गऱ्यो भने चाहिँ के आउँछ त मोमेन्ट आउँछ है यति यो चाहिँ दुईवटा फोर्स बिचको डिस्टेन्स हुनु पऱ्यो है सो अब यति डिस्टेन्स कति होला त यति डिस्टेन्स त्यो हामीले फिगर हेरेर पत्ता लगाउन सक्छौँ है अब यो सानो डिस्प्लेसमेन्टको लागि चाहिँ हामी के गर्नु सक्छ त सानो डिस्प्लेसमेन्टको लागि हामी के गर्छौँ थीटा इक्वल्स टु एल अपन आर वाला फर्मुला चाहिँ सानो डिस्प्लेसमेन्ट हुँदाखेरि चाहिँ के हुन्छ त हामीलाई यो डिस्टेन्स चाहिएको होइन त यो भनेको त थीटाको एल अपन आरमा के हो त याल हो होइन याल इक्वल्स टु थीटा इन्टु आर जस्तो भयो होइन थीटा भयो आर भनेको चाहिँ के हो त जिएम भयो होइन ठिक छ भनेपछि फोर्स चाहिँ के भयो त देयरफोर रिस्टोरिङ मोमेन्ट चाहिँ के भयो त रिस्टोरिङ मोमेन्ट चाहिँ के भयो फोर्स इन्टु डिस्टेन्स भनेको के हुन्छ के रहेछ त थीटा इन्टु आर रहेछ आर भने चाहिँ फेरि के हो त यो जिएम डिस्टेन्स हुन्छ जिएम इन्टु थीटा है जिएम इन्टु थीटा ढल्क्यो है राइटिङ डब्लु इन्टु के भयो त जिएम थीटा भयो यो थीटा स्मल एङ्गल थीटालाई हामी टेन थीटामा लिन सकिन्छ साइन थीटामा लिन सकिन्छ होइन भनेपछि अब यो के भयो त सिम्पली यो दुईवटा मोमेन्टलाई हामी के भन्छ त इक्वेट गरिदिन्छौँ किन भन्दाखेरि यो अवस्थामा चाहिँ हामीले यो टिल्ट हुने बित्तिकै के हुन्छ त यसलाई रिस्टोरिङ मोमेन्ट एड गर्छ होइन सो रिस्टोरिङ मोमेन्ट चाहिँ के हुन्छ त फोर्स इन्टु डिस्टेन्स भनेको यो थीटालाई जिएम टेन थीटा गरे पनि पुरा एउटा स्मल एङ्गल थीटा इक्वल्स टु टेन थीटा गऱ्यो भने अब यो दुईवटालाई इक्वेट गरिदिने है इक्वेटिङ द मोमेन्ट वी गेट डब्लु एक्स इक्वल्स टु जिएम डब्लु टेन थीटा यो भनेको स्मल डब्लु यो भनेको चाहिँ के हो त क्यापिटल डब्लु है देयरफोर जिएम भनेको मेटासेन्ट्रिक हाइट इक्वल्स टु डब्लु एक्स बाई क्यापिटल डब्लु इन्टु टेन थीटा ठिक छ सो सिम्पली यो एक्सप्रेसनबाट चाहिँ हामी के गर्न सक्छौँ त मेटासेन्ट्रिक हाइट निकाल्न सक्छौँ अब यो डब्लु कसरी नापिन्छ स्मल डब्लु भनेको त हामीले त्यहाँ सानो पाउँछ नि ल्याबमा यति ग्रामको भनेर है त्यसको वेट हामीलाई थाहा हुन्छ त्यही थप्दै जाने हो र त्यसपछि अनि एक्स भनेको कति डिस्टेन्समा राख्ने भनेर त्यो पनि हामीलाई थाहा हुन्छ क्यापिटल डब्लु भनेको अब यसको वेट पनि हामी निकाल्न सकिहाल्छौँ ल्याबमा अनि टेन थीटा भनेको यो कति एङ्गलमा ढल्क्यो भनेको यहाँ चाहिँ निडल राखिहाल्छ निडलले देखाइहाल्छ होइन सो यसरी सिम्पली ल्याबमा चाहिँ हामीले मेटासेन्ट्रिक हाइटलाई चाहिँ यो हिसाबमा चाहिँ निकाल्न सक्दो रहेछ ठिक छ पुन्टोन एक्सपेरिमेन्ट भनेर भन्ने पनि यही हो है अब पुन्टोन इज फ्लोटिङ यताउति भन्ने किसिमको कुरा गऱ्यो भने यो बडीलाई भन्नु खोजेको है अब अर्को त एनालाइटिक हिसाबले पनि हामी गर्न सक्छौँ एनालाइटिकल्ली पनि मेटासेन्ट्रिक हाइट हामी पत्ता लगाउन सक्छौँ बीमा एनालाइटिकली हामी निकाल्न सक्छौँ एनालाइटिकली त्यसको लागि चाहिँ के गरौँ त भन्दाखेरि एउटा बडी फ्लट भइरहेछ ठिक छ यो एक्सिस भयो यो पोइन्टलाई ए भनौँ
बी भनौँ, सी भनौँ, यसलाई डी भनौँ, यसलाई चाहिँ ओ भने भनौँ। ठिक छ, यो अवस्थामा के छ त जी यता छ, बी यता छ। ल ठिक। ल यसपछि अब हामीले के गरे फेरि अहिलेको जस्तै यसलाई टिल्टिङ मोमेन्ट हामीले दियौँ र बडी के हो त यसरी सिधा लाइन होला यहाँमा। ठिक छ, अहिलेको अवस्थामा यस्तो भयो, यसरी थियो है, ओ भनेको यहाँ थियो है, अनि अहिले हेर्दाखेरि ए यसरी थियो, ए चाहिँ यहाँ थियो होइन, एडी यहाँ थियो, डी चाहिँ यहाँ पुग्यो, डी ड्यास यता पुग्यो, ए चाहिँ ए ड्यास यता पुग्यो, अरू त बिसी यसरी नै थियो होइन। अनि जी भन्ने पोइन्ट पनि यहीँ छ, बी चाहिँ सरेर के भयो त यहाँ थियो, बी चाहिँ सरेर सऱ्यो अनि यतापट्टि गयो बी ड्यास। ठिक छ, अब फर्स्ट कुरा त के हो त भन्दाखेरि यसरी ढल्किए पनि के छ त त्यो बडी स्टिल फ्लोटिङ नै छ, फ्लोट नै भइरहेछ भनेपछि त्यसले डिस्प्लेस गरेको भोल्युम चेन्जै भएको छैन है। यो केसमा जति भोल्युम डिस्प्लेस गरिरहेको थियो फ्लुइडको है त्यति नै भोल्युम यसले पनि डिस्प्लेस गरिरहेछ भन्नुको मिनिङ के हो त भन्दाखेरि यति भोल्युम बराबर यति भोल्युम हो नि त, त्यही होइन, यति भोल्युम बराबर यति भोल्युम। ठिक छ, यसलाई ल्याएर यहाँ ठ्याक्कै जोइन गरिदिने बित्तिकै यति भित्रको जति भोल्युम आयो नि त होइन। सो हामीले यसबाट अब के बुझ्न सक्यो त भन्दाखेरि बडी स्टिल फ्लोटिङ अवस्थामै भएको हुनाले यसले चाहिँ डिस्प्लेस गरेको टोटल भोल्युम सेम नै छ है। भने अब यतै यो डिओ डी ड्यास पोर्सन चाहिँ एक्स्ट्रा थपिए जस्तो भयो होइन, डिओ डी ड्यास पोर्सन थपिए जस्तो भयो र अनि यो ए ड्यास पोर्सन चाहिँ के भयो त हटाए जस्तो भयो र बराबर क्वान्टिटीमा। ठिक छ, ल अब यसलाई चाहिँ अब हामी के चाहिँ गर्न सक्छौँ त भन्दाखेरि डिओ डी ड्यास भन्ने यति एरियामा त फर्स्टमा त यो डिओ त यता माथि यहाँ यसरी थियो होइन, डिओ डी ड्यास बराबरको भोल्युम त एक्स्ट्रा डिस्प्लेस जस्तो भयो जस्तो भयो है। एक्स्ट्रा डिस्प्लेस भएपछि के हुन्छ त बडी डिस्प्लेस हुने बित्तिकै अपथ्रस्ट लाग्छ होइन। अहिले यति पार्टमा त हेर्दाखेरि के हुन्छ त त्यसको करस्पोन्डिङ अपथ्रस्ट के भयो त यसरी लाग्यो है। अनि यो माथिको पोर्सनको फेरि के थियो त अहिले डिस्प्लेस भएको चिज अब अहिले डिस्प्लेसबाट हट्यो बाहिरपट्टि इमर्ज भएर आयो भने के भयो त अपथ्रस्टको उल्टा भयो जस्तो भयो होइन, यसरी तलतिर लाग्यो जस्तो भयो है। अनि यो दुइटा चिजको वेट के छ त एरिया सेम भइसकेपछि के भयो त यति फ्लुइडको वेट पनि के हुन्छ त बराबरै हुन्छ होइन। भने यिनीहरूले चाहिँ फेरि के गर्ने त भन्दाखेरि रिस्टोरिङ मोमेन्ट दिने भयो कि है, त्यो हिसाबमा एउटा रिस्टोरिङ मोमेन्टलाई लेख्न सकियो। अर्को चाहिँ अब हामीले अहिले जस्तै यो बी पोइन्टबाट चाहिँ हामीले यसरी लाइन भर्टिकल लाइन तान्यो भने है यहाँ भेट्यो, यो मेटा सेन्टर भयो होइन। यो मेटा सेन्टर यो चाहिँ यो बडीकै बडीभित्रै पर्नुपर्छ भने कुनै जरुरी छैन ल, जहाँ यो बाहिर पनि पर्न सक्छ, जहाँ पनि पर्न सक्छ है। अहिले यहाँ फिगरमा यो बडीभित्र पऱ्यो होइन, भित्र पनि पर्न सक्छ बाहिर पनि पर्न सक्छ, जहाँ पनि पर्न सक्छ है। सो अर्को चाहिँ के हुनुभयो त भन्दाखेरि अर्को रिस्टोरिङ मोमेन्ट चाहिँ त्यही चिजलाई चाहिँ हामीले कसरी अर्को तरिकाले कसरी भन्न सक्छ भन्दाखेरि अहिले जस्तै यहाँबाट बी ड्यासबाट चाहिँ अब अपथ्रस्ट यसरी एक्ट गरिरहेछ होइन, अपथ्रस्ट र अनि यो डब्लु चाहिँ के भइरहेछ त यसरी जीबाट चाहिँ त्यसरी तलबाट डब्लु जीबाट चाहिँ भर्टिकली तल वेट एक्ट गरिरहेछ है। यसको कारणले गर्दा पनि के छ त रिस्टोरिङ मोमेन्ट छ। यसरी दुईवटा रिस्टोरिङ मोमेन्टलाई हामी इक्वेट गरेर पनि एनालाइटिकल्ली यो मेटासेन्ट्रिक हाइटको भ्यालु हामी निकाल्न सक्छौँ। अब यहाँ धेरै भिडभाड भयो है। भने अब के गरौँ त भन्दाखेरि सुरुमा यति चिजको के गरौँ, यति चिजको वेट निकालौँ है। यसको एरिया यो देखेको एरियामा चाहिँ के छ त
यो उतापट्टिको डाइमेन्सनलाई के मानौँ, यो यसरी गएको छ होइन, यतापट्टिको डाइमेन्सनलाई याल मानौँ, यो डाइमेन्सनलाई चाहिँ बी मानौँ है। अहिले हामीले देखिरहेको यो लाइन चाहिँ के हो त, यो लाइनको विड्थ चाहिँ के हो, यो लेन्थ के हो त, बी हो है, यति बी हो है, यो बी हो। अहिले सिम्पली के गरौँ त भन्दाखेरि यति चिजको भोल्युम निकाल्नु, त्यसलाई गामाले मल्टिप्लाई गरेर के गरौँ त, अनि त्यसको वेट निकाल्नु। ठिक छ। अब यो जुन थीटा छ नि, अब यो यहाँले भयो यस्तो छ, यो थीटा हो नि होइन, भने यो पनि एङ्गल ठ्याक्क थीटा हुन्छ नि, यो एङ्गल पनि थीटा हुन्छ नि, यो सानो एङ्गल थीटा। किन, यो दुईटा लाइन बिचको एङ्गल थीटा छ भने यो लाइनसँग परपेन्डिकुलर लाइन यो, अनि यो लाइनसँग परपेन्डिकुलर लाइन यो दुईटा बिचको एङ्गल पनि के हुनु पर्यो त, थीटा हुनु पर्यो है। भने यहाँ जुन यो पार्टलाई इन्लार्ज गरेर हेरौँ है, कस्तो हुने भयो भन्दाखेरि यो एङ्गल पनि थीटा हुने भयो भन्नु खोजेको मैले। यो डी ड्यास डी ओ ए ड्यास ए है। अहिले मैले के गर्नु खोजेको चाहिँ यतिको भोल्युम निकाल्नु खोजिरहेको छु कि यो दुइटाको भोल्युम बराबर हुन्छ, अनि वेट पनि के हुन्छ बराबरै हुन्छ है। सो यसको भोल्युम निकाल्नलाई के गर्ने त, वेट निकाल्नु, वेट अफ फ्लुइड, वेट अफ फ्लुइड इन वेज ओ डी ड्यास डी, यताको र यताको वेट बराबर हुन्छ, एउटाको निकाले भयो है। भनेपछि यो पुरै चाहिँ बी छ भनेपछि यति के हुन्छ त, b/2 हुन्छ होइन, अनि यति चाहिँ के हुन्छ त, यति हाइट कति हुन्छ त, b/2 tan थीटा हुन्छ है, b/2 tan थीटा हुन्छ है। भने यसको पहिला भोल्युम निकाल्नु के छ, एरिया इन्टु लेन्थ गरौँ भनेपछि एरिया भनेको 1/2 b 1/2 इन्टु बेस इन्टु हाइट गर्दा चाहिँ एरिया आयो होइन, एरिया इन्टु भित्रपट्टि कति गएको छ त, याल गएको छ होइन, याल गरौँ के आयो त, एरिया इन्टु याल गरेपछि भोल्युम आयो, भोल्युम इन्टु गामा गरिदिउँ है, भोल्युम टु गामा गरेपछि के आयो त, यसको वेट आयो है। यति एरियामा इन्क्लोज भएको फ्लुइडको वेट आयो है, भनेको डिस्प्लेस फ्लुइडको वेट आयो, त्यो भनेको अफ थ्रस्ट हो होइन। र यताबाट जति लागिरहेछ यताबाट पनि सेम लागिरहेछ, यो कहाँबाट एक्ट गरिरहेछ त यिनीहरू है। यसको पोइन्ट अफ एप्लिकेसन कहाँ हुन्छ त, एक्टिङ एट यति वेट चाहिँ, यो वेट चाहिँ कहाँबाट एक्ट गरिरहेछ, अथवा यति प्रकारको अफ थ्रस्ट चाहिँ कहाँबाट एक्ट गरिरहेछ त भन्दाखेरि यति एरियाको सेन्ट्रोइडबाट एक्ट गरिरहेछ। यति एरियाको सेन्ट्रोइड कहाँ पर्छ त भन्दाखेरि यो डिस्टेन्सको यतातिर हेऱ्यो भने चाहिँ 1/3 यतातिर हेऱ्यो भने चाहिँ यो बिच पोइन्टबाट यताबाट हेरेर चुच्चोपट्टि हेरेर चाहिँ कति हुन्छ त, 2/3 हुन्छ। भनेपछि एक्टिङ एट कहाँबाट एक्ट गर्यो त, एक्टिङ एट 2/3 इन्टु यो डिस्टेन्सको चाहिँ 2/3 मा एक्ट गर्यो, b/2 डिस्टेन्सको 2/3 मा एक्ट गर्यो होइन। भनेपछि 2 क्यान्सल भयो, भनेपछि भ्यालुले चाहिँ b/3 डिस्टेन्समा यताबाट चाहिँ b/3 डिस्टेन्समा चाहिँ के भयो त, यहाँबाट यसरी अफ थ्रस्ट लाग्यो, b/3 मा चाहिँ यता लाग्यो भनेपछि अभियसली त्यति नै के गर्यो त, यतातिरबाट पनि b/3 मा चाहिँ के गर्यो त लाग्यो। ठिक छ। सो अब यो फोर्सको भ्यालु पनि यति नै हो है, यो फोर्सको भ्यालु पनि यति नै हो। यो दुईटा बिचको डिस्टेन्स कति आयो त, यताबाट b/3 यताबाट b/3 है। अलि झमेला जस्तो छ है यहाँनिर, थोरै त्यहाँ पछि प्र्याक्टिस गर्नुपर्छ यहाँ है। यतातिरबाट b/3 यताबाट पनि b/3 भनेपछि दुईटा फोर्सको डिस्टेन्स चाहिँ के भयो त, 2 टाइम्स चाहिँ b/3 भयो है। सो भनेपछि यसको कारणले गर्दाखेरि रिस्टोरिङ मोमेन्ट कति भयो त, कता मेटाउँ मैले, यता मेटेँ ल माथि मेटेँ। रिस्टोरिङ मोमेन्ट भनेको के भयो त, फोर्स इन्टु त्यो दुईटा इक्वल फोर्सको बिचको डिस्टेन्स, यताबाट b/3 यताबाट b/3 भनेको 2b/3 होइन, 2b/3 डिस्टेन्स भयो इन्टु फोर्स भनेको त्यो आयो हामीले सुरुमा निकालेको है, गामा इन्टु 1/2 b/2 इन्टु b/2
tan थीटा भयो यस्तो भयो है 2 2 क्यान्सल भयो र भने हामीले यहाँ के देख्यौँ त भन्दाखेरि हामीले के देख्यौँ त यहाँ गामा इन्टु याल कता याल बी क्यूब बाई 12 है गामा इन्टु याल बी क्यूब बाई 12 इन्टु tan थीटा भनेर देख्यौँ है अब यो याल बी क्यूब बाई 12 भनेको के हो त यो चाहिँ के हो त मोमेन्ट अफ इनर्सिया दिइरहेको छ यसले त ए गामा इन्टु आई इन्टु tan थीटा भन्ने चाहिँ हामीले के हेरौँ त यतातिरबाट रिस्टोरिङ मोमेन्ट निकाल्यौँ है माथिको केसबाट है त्यही कुरालाई फेरि हामी यही रिस्टोरिङ मोमेन्टलाई हामी अर्को हिसाबले पनि निकाल्न सक्यौँ है अर्को हिसाबले रिस्टोरिङ मोमेन्ट कति हुनुभयो त फोर्स इन्टु यो एकैचोटिमा अलिकति नबुझिन सक्छ है त्यही भएर अलिकति धैर्य भएर फेरि एकचोटि हेर है तिमीहरूले सो गामा आई tan थीटा चाहिँ के भयो त यो दुईवटा फोर्सले प्रोड्युस गरेको कपालबाट निकाल्यो है त्यस्तै त्यही कुरा चाहिँ के भयो त अब यता माथि यो अहिले हामीले योभन्दा अगाडि गरेको जस्तो फोर्स इन्टु यहाँबाट त्यो कपाल त यतातिरबाट पनि अप्थरस यताबाट एड गरिरहेछ जीबाट वेट एड गरिरहेछ होइन त्यो हिसाबबाट पनि हामीले निकाल्न सकिन्छ भन्दाखेरि के भन्नुभयो त अल्सो रिस्टोरिङ मोमेन्ट इक्वल्स टु रिस्टोरिङ मोमेन्ट इक्वल्स टु वेट इन्टु यति डिस्टेन्स है अहिलेको जस्तै जी बिएम 10 यो थीटा बिएम 10 थीटा है सिम्पली दुईतिरबाट चाहिँ हामीले अब डेरिभेसन त अब इम्पोर्टेन्ट छैन त्यो आफ्नोमा छ जस्ट अब यति त गरिदिनुपर्छ फेरि होइन क्यापिटल डब्लु इन्टु बिएम 10 थीटा गरेर पनि हामीले फोर्स इन्टु डिस्टेन्स गरेर पनि हामीले चाहिँ मोमेन्ट निकाल्यो आखिर अब यो दुईवटा मोमेन्ट के हो त बराबर हो है सी सो इक्वेटिङ द मोमेन्ट्स वी गेट इक्वेटिङ द मोमेन्ट्स we get gamma I tan theta equals to weight into bm tan theta है यो क्यापिटल W भनेको के हो त यो फ्लोटिङ बडीको वेट हो फ्लोटिङ बडीको वेट भनेको के हो त वेट अफ डिस्प्लेस लिक्विड पनि हो वेट अफ डिस्प्लेस लिक्विड भनेको के हो त गामा इन्टु भोल्युम अफ डिस्प्लेस लिक्विड पनि हो भने चाहिँ के लिन सकिन्छ त गामा I tan theta equals to weight लाई गामा इन्टु भोल्युम डिस्प्लेस्ड इन्टु बिएम tan theta गर्न सक्यो tan theta क्यान्सल भयो गामा क्यान्सल भयो है देयरफोर बिएम चाहिँ के आयो त बी देखि एम सम्मको डिस्टेन्स चाहिँ के आयो त आई मोमेन्ट अफ इनर्सिया आई बाई भी डिस्प्लेस भनेर आयो ठिक छ बस यति डिराइभ गर्नलाई मात्रै हो यस्तो झमेला गरेको है बीदेखि मेटा सेन्टरसम्मको सेन्टर अफ बाइन्सीदेखि मेटा सेन्टरसम्मको डिस्टेन्स भनेर के हुँदो रहेछ त भन्दाखेरि मोमेन्ट अफ इनर्सिया कसको मोमेन्ट अफ इनर्सिया भन्दाखेरि जुन हाम्रो इनिसियली यो याल बी की बाई 12 भनेको के थियो भन्दाखेरि एउटा बडी यसरी फ्लोट भइरहेको थियो यो इन्टरफेसमा चाहिँ यसको डाइमेन्सन कति थियो यता बीपट्टि यसरी बी थियो भित्रपट्टि चाहिँ के थियो त याल थियो ठीक छ यो जुन एरिया छ नि पानीको सर्फेस है यो फ्लुइडको सर्फेसले त्यो फ्लोटिङ बडीलाई इन्टरसेक्ट गर्ने जुन होरिजोन्टल प्लेन छ नि है यसलाई आज प्लानमा हेरेर चाहिँ कस्तो देखिन्छ त यस्तो देखिनु भयो यतापट्टि बी हुने भयो यतापट्टि याल हुने भयो हैन भने अहिले हामीले गरेको त याल बी क्यूब बाई 12 चाहिँ के थियो त यो एक्सिसको बेलामा चाहिँ के थियो त मोमेन्ट अफ इनर्सिया थियो है सो बिएम को भ्यालु हामीले कसरी निकाल्न सक्दो रहेछौँ त भन्दाखेरि कुनै पनि बडी फ्लोट भइरहेछ त्यो फ्लोट भइरहेको बडीलाई चाहिँ के गर्ने त त्यो फ्लोट भइरहेको बडीले फ्लुइडको सर्फेसले फ्री सर्फेसले चाहिँ टक्क इन्टरसेक्ट गर्दाखेरि कुन प्लेन बनिरहेछ त्यो प्लेनको चाहिँ के गर्ने मोमेन्ट अफ इनर्सिया निकाल्ने डिभाइड बाई अब भोल्युम अफ लिक्विड डिस्प्लेस त अब यो यसरी डुबिरहेको बेलामा यहाँ भित्रपट्टिको भोल्युम कति छ त हामी निकाल्न सकिहाल्छौँ त्यही मोमेन्ट अफ इनर्सियालाई चाहिँ भोल्युम अफ डिस्प्लेस फ्लुइडले चाहिँ
डिभाइड गर्यो भने के आउँदो रहेछ त बीदेखि एमसम्मको डिस्टेन्स आउँदो रहेछ है बीदेखि एमसम्मको डिस्टेन्स आउँदो रहेछ सो अब हामीले चाहिएको त जीदेखि एमसम्मको डिस्टेन्स हामीलाई त मेटासेन्ट्रिक हाइट भनेको भने त्यसको लागि चाहिँ के गर्नु पर्यो त बीजी चाहिँ बीदेखि जीसम्म डिस्टेन्स नाउन हुनु पऱ्यो फेरि है जीदेखि बीसम्म भ्यालु चाहिँ नाउन हुनु पऱ्यो अब यो चाहिँ जियोमेट्रिकली हामी निकाल्न सक्छौँ है जी भनेको चाहिँ यो होल बडीको सेन्ट्रोइड हुन्छ यो स्मल बी भने चाहिँ यो यतिको सेन्ट्रोइड हुन्छ होइन भने दुइटाको सेन्ट्रोइड क्यालकुलेसन गरेर चाहिँ हामी के सक्छौँ त बीदेखि जीसम्मको डिस्टेन्स हामी निकाल्न सक्छौँ सो द्याट्स वाइ फाइनली के रह्यो त बिएम हामी यो फर्मुला युज गरेर निकाल्ने बिजी ए गिभन सेप अनुसार चाहिँ सेन्ट्रोइडको फर्मुला लगाएर चाहिँ हामी बिजीको डिस्टेन्स निकाल्ने भने अल्टिमेटली के आयो त हामीले चाहेको चिज बिएम इक्वल्स फिगर अनुसार के आउनुभयो त जी हामीले चाहेको त जिएम हो मेटासेन्ट्रिक हाइट हो जिएम भने चाहिँ के हुनुभयो त बिएम माइनस बिजी हुने भयो ठिक छ बिएम भनेको चाहिँ आई बाई बी डिस्प्लेस्ड माइनस बिजी है जिएमको फर्मुला चाहिँ यो भयो ठिक छ अब यो अलिकति थोरै फर्मुला यो चाहिँ डेरिभेसन बुझ्न थोरै गाह्रो छ अल्टिमेटली तर एप्लाई हुने चाहिँ फर्मुला चाहिँ यो हो स्टेबिलिटी क्राइटेरियाको लागि सो अहिले हामीले के कुरा गरिरहेको त भन्दाखेरि मेटा सेन्टर अहिले मैले डिराइभ गर्दै गर्दाखेरि के छ त मेटा सेन्टर इज लाइङ एबभ जी भन्दा माथि चाहिँ मेटा सेन्टर लागिरहेछ पोजिसन देखिरहेछ होइन तर सधैँ यस्तै हुन्छ भन्ने त छैन है सो डिपेन्ड्स सो यही अनुसार चाहिँ हामी के गर्न सक्छौँ त भने भन्दाखेरि यदि जिएम पोजिटिभ आयो है यदि जिएम पोजिटिभ आयो भने अब यसलाई समराइज गर्दाखेरि यदि जिएम पोजिटिभ आयो भने के बुझ्यो जिएम पोजिटिभ आयो भने बिएम इज ग्रेटर देन बिजी भनेर बुझ्यो होइन इट मिन्स एम लाइज एबभ जी होइन एम लाइज एबभ जी र करस्पोन्डिङ इक्विलिब्रियम इज स्टेबल इक्विलिब्रियम भयो है इफ जिएम इक्वल्स टु 0 है मेटासेन्ट्रिक हाइटको भ्यालु 0 पनि आउन सक्यो त्यो आयो भने बिएम बराबर बिजी भयो है जसको कारणले गर्दाखेरि एम र जी कोइन्साइड है यसलाई हामी के भन्छौँ न्युट्रल इक्विलिब्रियम भनेर भन्छौँ न्युट्रल इक्विलिब्रियम ठिक छ त्यसपछि जिएम चाहिँ के आउन सक्दो रहेछ त भन्दाखेरि नेगेटिभ पनि आउन सक्दो रहेछ त्यो भनेको बिएम इज लेस देन बिजी है त्यति बेला एम के हुन्छ त एम लाइज बिलो जी है सो यसरी हामी समराइज गर्न सक्यो है स्टेबिलिटी अफ फ्लोटिङ बडीलाई इन टर्म्स अफ मेटासेन्ट्रिक हाइट ठिक छ अब यहाँ हामीले बुझ्नुपर्ने कुरा के छ त भनेर भन्दाखेरि सो हामीले निकाल्यो जिएम मेटासेन्ट्रिक हाइट इक्वल्स टु बिएम माइनस बिजी भनेर भन्यो होइन भन्दाको मतलब जति जिएमको भ्यालु धेरै आउँछ है जति जिएमको भ्यालु धेरै आउँछ त्यति हामीले के बुझ्छ त भन्दाखेरि एम लाइज हायर होइन एम लाइज हायर देन हायर भनेको अझै धेरै इनिसियली के थियो त जी थियो यहाँ थियो है अनि यो एम चाहिँ सर्दै सर्दै जीतिर आउन थाल्यो भने चाहिँ जति जी के भयो त जिएमको भ्यालु घट्न थाल्यो एम चाहिँ सर्दै सर्दै माथितिर गयो भने चाहिँ के भयो त जिएमको भ्यालु बढ्यो है सो जिएमको भ्यालु बढ्नु भने चाहिँ के हो त एम अझै जी भन्दा अझै धेरै धेरै टाढा जान खोजेको जस्तो हो भनेको त स्टेबिलिटीको हिसाबले हेर्दाखेरि त झन् बडी स्टेबल हुन खोजेको हो नि त होइन स्टेबिलिटी हिसाबले हेर्दा के देख्यो त स्टेबिलिटी इन्क्रिजेज है जति मेटासेन्ट्रिक हाइट बढ्छ है त्यति हामीले के बुझ्न सक्छौँ त भन्दाखेरि स्टेबिलिटी के हुन्छ त हाई स्टेबिलिटी हुन्छ स्टेबिलिटी पनि बढ्दै आउँछ है त्यो भयो अब यहाँ अझै एउटा कुरा के छ त भन्दाखेरि जिएम इक्वल्स टु है हामीले के भन्यौँ बिएम माइनस बिजी भनेर भन्यौँ र यो बिएमको फर्मुला त हामीले आई बाई भोल्युम डिस्प्लेस्ड माइनस बिजी गऱ्यौँ अब यो आई भनेको त मोमेन्ट अफ इनर्सिया भनेर भन्यौँ अलिकति फिगर बनाउँछु ल एक्चुली मोमेन्ट अफ इनर्सिया कसको त
भनेपछि त्यो फ्लोटिङ अब्जेक्टलाई फ्री सर्फेसले काटेको है। फ्लोटिङ अब्जेक्टलाई यसो यो अब्जेक्ट फ्लोट भइरहेछ भने यसले यो फ्री सर्फेसले अब्जेक्टलाई काटेको हुन्छ यो प्लेनमा है। अब यो बाहिरको यो छोडिदिउँ है, यो प्लेनमा, यो प्लेनको चाहिँ के हो त मोमेन्ट अफ इनर्सिया भन्न खोजेको। यसलाई हामीले प्लानमा हेऱ्यौँ भने त यस्तो देखिन्छ है। यसलाई हामीले यो के भनेको थियौँ, यता याल भनेको थियौँ, यसलाई चाहिँ बी हुने भनेको थियौँ है। अनि हाम्रो के आएको थियो याल बी क्युब बाई 12 भनेर आइरहेको थियो। भनेपछि त्यति बेला हामीले यो आई लिएको कुन एक्सिसको एबाउटमा थियो त भन्दाखेरि जुन एक्सिसको रेक्टेङ्गलको लागि चाहिँ जुन एक्सिसको एबाउटमा लिएको हो त्यो एक्सिसवालाको पावर चाहिँ 1 हुन्छ होइन। भनेपछि यो यालवाला भनेपछि योवाला एक्सिसमा चाहिँ हामीले लिएको है। तर मोमेन्ट अफ इनर्सिया त हामीले यही एरियाको पनि यो एक्सिसमा पनि हामीले यसरी पनि लिन सक्छौँ नि त, ठिक छ। यही एक्सिसमा त लिन सकिन्थ्यो नि त, एउटै एरियाको पनि दुईवटा एक्सिसमा हामीले लिन सकिन्थ्यो भने कति बेला कुन लिने त है भन्ने कुरा हामी क्लियर हुनु पऱ्यो है। फर्स्टमा त जस्तै अझै यस्तो गरौँ, यसलाई अलि लामो बनाऊ है। यो याल भयो अनि यो चाहिँ के भयो त, यो चाहिँ बी भयो है। यालवाला डाइमेन्सन के छ त लामो छ है, यालवाला डाइमेन्सन के छ त लामो छ अनि बीवाला डाइमेन्सन के छ त सानो छ। जस्तै अब हाम्रो डुङ्गाको पनि के हुन्छ त, यो डुङ्गा भयो भने के हुन्छ त, यो चाहिँ यालवाला भयो होइन, यो चाहिँ बी भयो है। यो लङ्जिट्युडनल लेन्थ त लामो हुन्छ, ट्रान्सभर्स लेन्थ त सानो हुन्छ होइन। भने यो जुन आईको भ्यालु छ है, आईलाई चाहिँ हामीले यो लङ्गर डाइमेन्सनकोमा लियौँ भने चाहिँ यो लङ्गर वाला एक्सिसलाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरि रोलिङ एक्सिस भनेर भन्छौँ कि, रोलिङ एक्सिस है, रोलिङ एक्सिस ठिक छ। अनि यो अर्को यो वाला एक्सिसलाई चाहिँ हामी के भन्छौँ त पिचिङ एक्सिस भनेर भन्छौँ कि, पिचिङ एक्सिस भनेर भन्छौँ है। जस्तै अहिलेको हाम्रो केसको लागि चाहिँ यो आईको भ्यालु मोमेन्ट अफ इनर्सिया अबाउट रोलिङ एक्सिस चाहिँ कति हुनुभयो त, आई अबाउट रोलिङ एक्सिस कति हुनुभयो त, यो एक्सिसको एउटा भनेपछि आफ्नो वाला डाइमेन्सन चाहिँ के हुन्छ पावर 1 राख्ने, अर्को वाला डाइमेन्सनलाई क्युब गर्ने होइन, एलबी क्युब बाई 12 होइन। अनि आई पिचिङ चाहिँ के भयो त, आई पिचिङ एक्सिस इक्वल्स के भयो त बिएल क्युब बाई 12 भयो है। भनेपछि अब याल त के छ सानो छ नि त होइन, सरी याल इज ग्रेटर देन बी छ नि त होइन। भनेपछि के देखियो त, यो त याल क्युब भएको बेला त यो त धेरै हुनु पर्यो, यो बेला त थोरै हुनु पर्यो। भनेपछि आई रोलिङ एक्सिस इज लेस देन आई पिचिङ एक्सिस है। यो एक्सिसको एबाउट रोलिङ एक्सिसको एबाउटको मोमेन्ट अफ इनर्सिया चाहिँ के हुँदो रहेछ त कम हुँदो रहेछ है। अनि पिचिङ एक्सिसको मोमेन्ट अफ इनर्सिया चाहिँ के हुँदो रहेछ त बढी हुँदो रहेछ है। त्यसको मतलब जिएम इक्वल्स टु है हामीले बिएम माइनस बिजी गर्दाखेरि बिएमको ठाउँमा हामीले आई बाई भी डिस्प्लेस्ड माइनस बिजी भने गऱ्यौँ। यो आई लिने बेलामा चाहिँ यदि हामीले रोलिङ एक्सिसवाला भ्यालु लियो भने त यति बेला हामीले रोलिङ एक्सिसको एबाउटको चाहिँ मोमेन्ट अफ इनर्सिया लियो भने चाहिँ यसको भ्यालु के आयो त आईको भ्यालु सानो आयो है। सानो आएपछि करस्पोन्डिङ के देखियो त जिएमको भ्यालु पनि सानै आउने भयो है। किन भन्दाखेरि जिएम इक्वल्स टु बिएम माइनस अझ यो छ नि त बिएम माइनस बिजी छ नि होइन, ठिक छ, सानो आउने भयो। अनि यो पिचिङ एक्सिसबाट चाहिँ हामीले मोमेन्ट अफ इनर्सिया लियो भने चाहिँ के भयो त आईको भ्यालु ठुलो आयो, करस्पोन्डिङ जिएमको भ्यालु पनि के आयो त ठुलो आयो है। भनेपछि त्यसपछि कुन लिने त हामीले भन्दाखेरि जस्तै अब क्वेसनले चाहिँ के क्लियरली यो एक्सिसको एबाउटमा चाहिँ बडी स्टेबल छ कि छैन भन्दाखेरि जस्तै बोट यसरी छ भने बोट चाहिँ यसरी ढल्किन्छ कि ढल्किँदैन, यसरी यो एक्सिसको एबाउटमा चाहिँ यो स्टेबिलिटी के छ भनेर सोध्यो भने चाहिँ यो आईको ठाउँमा हामीले के गर्नु पर्यो आई रोलिङको भ्यालु लिनु पर्यो है। भएन बोर्ड त हामीले त्यति ख्याल नगरेको होला, बोर्ड त अगाडि पछाडि पनि यसो गर्छ नि त, बोर्ड त अगाडि पछाडि पनि यसो गर्छ। कुन एक्सिस एबाउटमा यो ढल्क्यो अहिले भन्दाखेरि पिचिङ एक्सिस एबाउटमा ढल्क्यो होइन। भने यो बेलाको मोमेन्ट अफ इनर्सिया चाहिँ के हुँदो रहेछ त धेरै हुँदो रहेछ कि है, धेरै हुँदो रहेछ भन्नुको मतलब
यस्तो केसको लागि जिएमको भ्यालु सानो हुँदो रहेछ कम्पेयर टु यस्तो केसको लागि जिएम है। भन्छ त्यसको मिनिङ के हो त? यस्तो केसको लागि चाहिँ जिएम धेरै आउनु भन्नुको मतलब के हो त? जिएम धेरै छ भने चाहिँ त बडी स्टेबल छ नि त यो होइन। भनेपछि बोर्ड चाहिँ तपाईँको त्यही भएर यसरी हल्लिएर ढल्किनु चाहिँ पल्टिनु भन्दा यसरी पल्टिने चान्स के हो त? धेरै भयो। यो त रिस्की भयो नि त है। यो त के भयो त? बढी रिस्की भयो यो वाला भन्दा है। सो त्यसको मतलब के भयो त भन्दाखेरि आखिर जुनसुकै केसमा पनि ढल्नु त भएन, यो बोर्ड त पल्टिनु भएन, बोर्ड स्टेबल छ कि छैन भन्ने कुरा। त्यही भएर हामीले क्वेसनले तोकेर यसरी फलाना एक्सिसमा भनेको छैन भने हामीले जहिले पनि के लिनु पऱ्यो त? यो आईवाला भ्यालु चाहिँ के लिनु पऱ्यो त? सानोवाला लिनु पऱ्यो है। क्रिटिकल स्मलर भ्यालु इज क्रिटिकल, स्मलर भ्यालु इज क्रिटिकल, ठिक छ है। सो दुईवटा एक्सिसको एउटा हामीलाई मोमेन्ट अफ इनर्सिया एभाइलेबल छ भने सानोवाला भ्यालु चाहिँ लिनु पऱ्यो है, ताकि सानोवाला भ्यालु लिइसकेपछि करस्पोन्डिङ जिएमको भ्यालु पनि सानो आउने भयो। र त्यसरी सानो भ्यालु आउँदाखेरि पनि जिएमको भ्यालु पोजिटिभ छ भने हामीले के भन्न सक्यो त? अभियसली त्यो फ्लोटिङ बडी चाहिँ के छ त? स्टेबल इक्विलिब्रियममा छ भनेर भन्न सक्यो है। जस्तै अब यो त इक्जाम्पलमा दिनुपर्छ र, जस्तै कस्तो भयो त भन्दाखेरि बिएम अब आईको भ्यालु अनुसार बिएम चाहिँ फरक फरक आयो। एउटा चाहिँ 7 आयो, धेरै आयो है। अर्को चाहिँ के आयो त? मानौँ 4 आयो है, 4 आयो। त्यसपछि अनि मानव बिजी चाहिँ 5 छ, दुइटै केसको लागि 5 छ हैन भने अब जिएमको भ्यालु के आयो त? त्यस भयो यहाँ हेर्दाखेरि 7 - 5 2 आयो है। यहाँ हेर्दाखेरि 4 - 5 गर्दाखेरि -1 आयो। भनेपछि यदि हामीले यो वाला हायर भ्यालु लियो भने त के देखिन्छ त? जिएमको भ्यालु त पोजिटिभ नै देखिरहेछ। हामी मक्ख परेर स्टेबलै हुन्छ भने भन्छौँ, तर खासमा त के हुन्छ त? अर्को एक्सिसको एउटामा त के छ त? यो त माइनसमा छ, अनस्टेबल छ है। भनेपछि क्रिटिकल के लिनु पर्यो त? सानोवाला भ्यालु हामीले लिनु पर्यो, ताकि के भन्न सक्यो त? यो त अनस्टेबल छ है भन्ने कुरा थाहा हुनुभयो कि। त्यही भएर क्वेसनले तोकेको छैन चाहिँ के भन्नु पर्दा हामीले वी हेभ टु एडप्ट स्मलर भ्यालु अफ मोमेन्ट अफ इनर्सिया, ठिक छ ल। यो भयो। त्यसपछि यही फ्लोटिङ सम्बन्धी एउटा लास्ट कुरा छ, ओसिलेसन अफ फ्लोटिङ बडी है। हामी आफैले पनि महसुस गरिरहेछौँ कि बोटिङ गर्ने बेलामा है अलिकति सानो डिस्प्लेसमेन्ट भयो भने अनि के एकचोटि डिस्प्लेसमेन्ट भएर अनि फेरि इनिसियल अवस्थामा आएर रोकिहाल्छ त? रोकिँदैन, फेरि के हुन्छ त? ओसिलेट भएको भइ गर्छ है। सो त्यो फेनोमेनालाई पनि हामीले थोरै बुझ्नुपर्ने हुन्छ है। ओसिलेसन आजको टपिक थोरै गाह्रो छ है, अलिक कम्पेरिटिभली अरू टपिकभन्दा थोरै अलिकति गाह्रो हो कि जस्तो छ होइन। यसलाई हामी फेरि न्युमेरिकल मार्फत अझै हामी हेर्छौँ होइन। आज त थ्योरी मात्रै हुन्छ होला, न्युमेरिकल गर्नु भइँदैन होइन। ओसिलेसन अफ फ्लोटिङ बडी, ओसिलेसन अफ फ्लोटिङ बडी है। फ्लोटिङ बडीलाई चाहिँ के हुन्छ त भन्दाखेरि हामीले सानो एङ्गुलर डिस्प्लेसमेन्ट दियौँ होइन भने अब त्यो के हुन्छ त? स्टेबल इक्विलिब्रियम, अभियसली स्टेबल इक्विलिब्रियमको कुरा गर्न खोजेको। अनस्टेबल बडी छ भने त ओसिलेट होइन, त्यो पल्टेर गइहाल्छ होइन। स्टेबल इक्विलिब्रियम छ भने के हुन्छ त? इनिसियल्ली यो एक्सिसमा बसिरहेको चिज थियो होइन, यसरी बसिरहेको थियो। यसलाई हामीले डिस्प्लेसमेन्ट दिइसकेपछि के भयो त? यो जी बी ड्यास ए मेटा सेन्टर यहाँ बन्यो है। मेटा सेन्टर यहाँ भयो अनि के अब्जर्भ गर्न सक्छौँ त हामीले भन्दाखेरि यो के हुन्छ? अहिले यसरी छ है, अनि हामीले यसलाई सर्टेन डिस्प्लेस दियो है भने अब के हुन्छ त? इनिसियल यसरी थियो, अब यसो हुन्छ, फेरि यहाँ आउँछ, अब यता पनि जान्छ, अनि फेरि यसरी आउँछ, अनि यही चिज दोहोरिन्छ है। यता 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 है। जी ओसिलेसन भने त्यही भएन त? यसरी ओसिलेट भयो नि त बोर्ड, ठिक छ। सो यसरी ओसिलेट हुँदाखेरि हामीले के देख्छौँ त भन्दाखेरि द ओसिलेसन इज टेकिङ अबाउट सेन्टर, मेटा सेन्टरकोबाट चाहिँ ओसिलेट भइरहन्छ कि है।
oscillation takes place about oscillation takes place about कुन अब ओसिलेट भएर चाहिँ हुन्छ त एउटा पोइन्ट केबाट चाहिँ ओसिलेट हुनु पर्यो नि त सिम्पल पेन्डुलम पनि के हुन्छ त यसरी हामीले चाहिँ यहाँ राखेर छोडिदियो भने यसरी आउजाउ गर्छ नि कुन पोइन्ट केबाट ओसिलेट गरिरहेको त यो पोइन्ट होइन यो सेन्टर केबाट भयो नि त हैन भनेपछि ओसिलेसन टेक्स प्लेस अबाउट के हो त यस्तो हाम्रो केसको लागि चाहिँ के हो त मेटा सेन्टर केबाटमा चाहिँ ओसिलेट हुन्छ मेटा सेन्टर केबाटमा ओसिलेट हुन्छ है सो भनेपछि कुनै पनि चिज ओसिलेसन हुन्छ भने त्यसको टाइम पिरियड भनेर कहिले यहाँ सोध्न सक्छ कि है के हो मिनिङ टाइम पिरियडको मिनिङ के थियो इनिसियल अवस्थामा सिम्पल पेन्डुलम यहाँ थियो हामीले यसलाई यहाँसम्म लगिदियौँ र यसलाई छोडिदियौँ भने टाइम पिरियड भने के हो यो चाहिँ के हो त यहाँ पुगेर फेरि यता पुगेर फेरि फर्केर यहीँसम्म आउनलाई कति टाइम लाग्छ त्यही होइन टाइम पिरियड भनेको अथवा इनिसियल पोजिसनबाट यहाँ पुगेर फेरि यहीँ आएर फेरि यतापट्टि गएर फेरि यहाँ आइपुग्नलाई कति टाइम लाग्यो त त्यही टाइम होइन टाइम पिरियड भनेको हो अब हाम्रो यो बोट पनि के हुँदो रहेछ टर्मल भनेको यो फ्लोटिङ बडी पनि इनिसियली यसरी बस्दो रहेछ सर्टेन डिस्प्लेसमेन्ट हामीले यसरी दियौँ अब छोडिदियौँ भने के हुन्छ त भनेपछि इनिसियल पोजिसन यसरी थियो यता गयो अब फेरि इनिसियल पोजिसनमै आयो फेरि यता गयो अनि फेरि इनिसियल पोजिसनमा आयो होइन भनेपछि टाइम पिरियड भने चाहिँ के भयो त एक कम्प्लिट ओसिलेसन कति बेला हुने भयो त यहाँबाट यहाँ गएर फेरि यहाँ आएर फेरि यता गएर यहाँसम्म आउनलाई लाग्ने टाइम भन्ने चाहिँ के हो त टाइम पिरियड है टाइम पिरियड अफ ओसिलेसन है यो बडी हाम्रो ओसिलेट भइरहेको छ भने त्यसको चाहिँ टाइम पिरियड हुन चाहिँ त्यो भयो मिनिङ हामीले बुझ्दाखेरि ठिक छ अब टाइम पिरियडको लागि अब डेरिभेसन नै त गर्नु नपर्ला होइन के गर्नु डेरिभेसन लेखिदिउँ कि डेरिभेसन हाम्रो डिपिएस सरको बुकमा त डेरिभेसन गराएको छैन होइन के गरौँ डाइरेक्ट लेखिदिन्छु है त त्यसको टाइम पिरियडको लागि चाहिँ टाइम पिरियडको लागि फर्मुला लेखिदिन्छु टाइम पिरियड टी इक्वल्स टु के हुन्छ त 2 पाई अंडर रूट के स्क्वायर बाई जी टाइम्स जीएम यस्तो हुन्छ है के स्क्वायर भने चाहिँ के हो त के स्क्वायर इक्वल्स टु रेडियस अफ गाइरेसन है अनि जीएम भनेको मेटासेन्ट्रिक हाइट भइहाल्यो मेटासेन्ट्रिक हाइट ठिक छ मेटासेन्ट्रिक हाइट भयो सो अब यो कसरी आयो भन्ने भन्दा त अब डिफरेन्सियल इक्वेसन मार्फत आउँछ होइन यसको यो सोल्युसन टाइम पिरियड त्यो अहिले नचाहिएला जस्ट अब अहिलेलाई चाहिँ के गरौँ यो फर्मुला मा बेस भएर एउटा डिस्कस गरौँ एउटा इम्पोर्टेन्ट यसबाट जस्ट एउटा इम्पोर्टेन्ट कन्क्लुजन मैले बताइदिनु खोजेको हो है रेडियस अफ गाइरेसन त सम्म पनि सुनिरहेको छ होला होइन त्यो कसरी गर्छ हामी आई बाई ए भनेर गर्छौँ है आई बाई ए है सो सिम्पली टाइम पिरियड इज यहाँ मैले एक्सप्लेन गर्न खोजेको कुरा चाहिँ के हो भन्दाखेरि टाइम पिरियड इज इन्भर्सली प्रोपोर्सनल टु जीएम अथवा अंडर रूट जीएम ठिक छ यसको मिनिङ के हो त भन्दाखेरि जति मेटासेन्ट्रिक हाइट धेरै हुन्छ है जति जीएम धेरै हुन्छ त्यति टीको भ्यालु के हुन्छ त टाइम पिरियड कम हुन्छ टाइम पिरियड कम हुनु भने के हो टाइम पिरियड थोरै हुनु भने के हो त यो छिटो ओसिलेट हुनु होइन अहिले हामीले भने टाइम पिरियड भने के हो त यहाँबाट यता गएर यहाँ आएर यता आएर यहाँ आउनलाई कति टाइम लाग्छ त्यही होइन टाइम पिरियड भनेको है जीएम बढ्यो मानव टाइम पिरियड अहिले कति थियो त अहिले चाहिँ 10 सेकेन्ड लाग्थ्यो यहाँबाट यहाँ जान बिस्तारै गयो 10 सेकेन्डमा यहाँ यसरी आएर फेरि यता आएर यहाँ आउनलाई चाहिँ 10 सेकेन्ड लाग्यो पहिलो केसमा अब अर्को केसमा चाहिँ के भयो त 2 सेकेन्डमा
के हो त छिटो ओसिलेट भयो नि त हैन। सो टाइम पिरियड कम हुनु भने चाहिँ के हो त ओसिलेसन बढ्नु हो, ओसिलेसन बढ्नु हो, ओसिलेसन इन्क्रिजेस है। सो यहाँनिर कस्तो यहाँ दोहोरो कुरा के भयो त भन्दाखेरि अघि हामीले बोल्दाखेरि के भन्यौँ मेटासेन्ट्रिक हाइट जति धेरै भयो त्यति बढी स्टेबल हुन्छ भनेर अहिले हामीले गऱ्यौँ होइन, कन्क्लुजन निकाल्यौँ है। तर फेरि यो टाइम पिरियडको हिसाबले हेर्दा चाहिँ के देख्यो त भन्दाखेरि जति मेटासेन्ट्रिक हाइट धेरै छ होइन, मेटासेन्ट्रिक हाइटको भ्यालु जति धेरै छ त्यति टाइम पिरियड चाहिँ कम हुँदो रहेछ भनेपछि छिटो छिटो ओसिलेसन हुँदैछ क्या है। अब बोटमा एकदम छिटो छिटो यसरी ओसिलेसन भइरह्यो भने त फेरि जति फास्ट ओसिलेसन हुन्छ त्यति नै प्यासेन्जरलाई त फेरि डिस्कम्फर्ट हुन्छ नि त होइन है, प्यासेन्जरलाई डिस्कम्फर्ट हुन्छ भने ओसिलेसनको हिसाबले चाहिँ के हो त जिएम धेरै हुनु चाहिँ नराम्रो भयो क्या फेरि है। सो स्ट्याब्लिस ओभरअल पल्टिने हिसाबले चाहिँ के हो त जति जिएम धेरै भयो त्यति चाहिँ त्यो चाहिँ अनस्टेबल हुनु त्यति बढी स्टेबल भयो होइन, पल्टिने चान्स कम भयो है, पल्टिने भएन भने जिएम धेरै भएको बेला फेरि के हुँदैछ त छिटो छिटो धेरै ओसिलेसन हुनु रहेछ है। सो ओसिलेसनले गर्दा पनि फेरि डिस्कम्फर्ट हुन्छ। त्यो भएको हुनाले जिएमलाई हामीले चाहिँ एउटा अप्टिमाइज गरेर राख्ने चलन छ है। जिएम एकदम सानो राख्नु पनि भएन है, जिएम सानो राख्दा फेरि अनस्टेबल होला भन्ने डर भयो, पल्टेला भन्ने डर भयो। अनि जिएमको भ्यालु एकदम धेरै राख्दा चाहिँ के भयो त फेरि ओसिलेसन धेरै होला भन्ने डर भयो है। सो दुवैलाई चाहिँ अप्टिमाइज गर्नलाई चाहिँ हामी के गर्छौँ त जिएमलाई चाहिँ एउटा अप्टिमम भ्यालु एडप्ट गर्छौँ। अब बुकमा डिफ्रेन्ट केसेसको लागि 2-3 भ्यालुहरू दिएको थियो होइन, जस्तै सेलिङ सिप्सहरूको लागि चाहिँ है, सेलिङ इक्जाम्पल एज एन इक्जाम्पल सेलिङ सिप्सहरूको लागि चाहिँ मेटासेन्ट्रिक हाइटको भ्यालु चाहिँ फर सेलिङ सिप्सको चाहिँ मेटासेन्ट्रिक हाइट चाहिँ उनीहरूले के गरेर हुन्छ त भन्दाखेरि 0.45 देखि 1.25 मिटरको एराउन्डमा यति रेन्जमा पर्ने गरी चाहिँ उनीहरूले राख्छ है। 0.45 भन्दा सानो हुन दिँदैन, फेरि अनस्टेबल भएर पल्टिनु सक्छ। अनि 1.25 भन्दा बढी पनि राख्दैन, के हुन्छ त धेरै ओसिलेसन हुन्छ भनेर है त। सो फ्लोटिङ बडीको विषय चाहिँ हामीले यसरी नै सकायौँ होइन, ठिक छ। भने अब यो च्याप्टरको अझै पछाडि एउटा पार्ट त छ भने यो अपथ्रस्टवाला पार्टमा चाहिँ अब एउटा लास्ट टपिक बाँकी छ, त्यो भने के हो त हाइड्रोमिटर, ठिक छ। So let's talk about hydrometer. ठीक है, हाइड्रोमीटर भनेको के हो त इट इज एन इन्स्ट्रुमेन्ट यूज दैट इज यूज टू मेजर रिलेटिभ डेन्सिटी अफ फ्लुइड, मेजर्स रिलेटिभ डेन्सिटी अफ फ्लुइड है। अब यसको सेप कस्तो हुन्छ, केबाट बनाइ हुन्छ त यो ग्लास ट्युब होइन, ग्लास ट्युब है, सिलिन्ड्रिकल सेपको हुन्छ, सिलिन्ड्रिकल सेपको हुन्छ। अनि माथिपट्टि चाहिँ थिन हुन्छ हैन, माथिपट्टि थिन सिलिन्डर हुन्छ है, जसलाई हामी स्टिम भने भन्छौँ हैन। तलपट्टि चाहिँ के हुन्छ त अलि भनौँ न लार्ज सिलिन्डर, अब के भन्ने लार्ज सिलिन्डर डायमिटर ठुलो भएको हुन्छ लोअर पोर्सनमा है। अनि यसमा यहाँ पनि भन्थ्यो यहाँ लिड हालिन्छ अरे है, लिड सर्ट्स भन्थ्यो, कालो लिड सर्ट्सहरू हाले हुन्छ है। के को लागि त तलपट्टि सिजीलाई तलपट्टि सारेको है, ताकि के होस् त अलिकति बडी स्टेबल होस् है, मजाले राम्रोसँग फ्लोट होस् भन्ने हिसाबमा है, त्यसरी बनाइएको हुन्छ होइन। त्यसपछि यसलाई हामी यहाँ स्पेरिकल बबल पनि राख्न सक्छौँ कहिलेकाहीँ, स्पेरिकल बल है, यही नै त्यो तलको पर्सन है, स्पेरिकल बल यसरी राखेको हुन्छ। अब यसको त बेसिक प्रिन्सिपल त के हो त
यो ल अफ फ्लोटेसनमै चाहिँ यसको बेसिक प्रिन्सिपल नै ल अफ फ्लोटेसनको स्टेटमेन्ट हो होइन। यसले के गर्छ त, इट डिस्प्लेसेस द लिक्विड फ्लुइड इक्वल्स टु इट्स वेट। आफ्नो वेट बराबरको फ्लुइडलाई चाहिँ के गर्छ त यसले डिस्प्लेस गर्छ होइन। भने अब के गर्छ भने अब मेन त अब यसले कसरी काम गर्छ त, प्रिन्सिपल के हो त, हाइड्रोमिटरको प्रिन्सिपल के हो त त्यो हेरौँ त। प्रिन्सिपल अफ हाइड्रोमिटर, प्रिन्सिपल अफ हाइड्रोमिटर। जस्तै अब हामीले सुरुमा चाहिँ के गर्छौँ त भन्दाखेरि पर्टिकुलर हाइड्रोमिटरलाई के गर्छौँ, वाटरमा पानीमा यसलाई हामी फ्लोट हुन दिन्छौँ, पानीमा फ्लोट हुन दिन्छौँ। पानीमा यसरी फ्लोट हुन्छ होइन। पछि अभियसली अब यसको मेटेरियल पानीको भन्दा डेन्सिटी भन्दा सानो छ होइन, त्यो त हामीले बुझिहाल्यो। यसरी फ्लोट हुन्छ। पानीमा फ्लोट हुने बेलामा चाहिँ यसको मार्किङ चाहिँ कहाँ थियो त है, यो ठाउँलाई हामी के गर्छौँ मार्क गर्छौँ सुरुमा, यो पोइन्टलाई हामी मार्क गर्छौँ हो। मार्क किन गरेको त भन्दाखेरि यो मार्क गरेको भन्दा तलको पट्टि जति भोल्युम यसले चाहिँ अकुपाई गरिरहेछ है, जति भोल्युम यसले अकुपाई गरिरहेछ है, त्यति बराबरको भोल्युमको फ्लुइडलाई यसले डिस्प्लेस गरिरहेछ है। के गरौँ, यो यति भोल्युम भी भने चाहिँ के हो त, इनिसियल पानीमा चाहिँ यो हाइड्रोमिटरलाई चाहिँ फ्लोट गराउँदाखेरि डुबाउँदाखेरि यसले डिस्प्लेस गरेको पानीको भोल्युम हो, अथवा भोल्युम अफ इमर्स्ड पोर्सन अफ दि हाइड्रोमिटर हो। त्यो भनेको यो मार्कदेखि तलपट्टि है। अब यसको एउटा डायमिटर दिएको हुनसक्छ, यसको ठुलो डायमिटर दिएको हुनसक्छ, अथवा स्पेरिकल बललाई पनि फेरि छुट्टै यसरी जोडेर यसरी पनि कहिलेकाहीँ दिएको हुनसक्छ। जेसुकै दियोस्, जे दिए पनि हामीले निकाल्ने के हो त, डुबेको पोर्सनको भोल्युम निकाल्ने हो। ठिक छ, डुबेको पोर्सनको भोल्युम निकाल्ने है। अहिले चाहिँ मैले यसरी नै लेखेँ होइन। सो यहाँ मार्क गरिसकेपछि त अब हामीले यतिको भोल्युम निकाल्न सक्यो है। यो पाइ डी स्क्वायर बाइ 4 इन्टु यति लेन्थ है, अनि यसको पाइ डी स्क्वायर बाइ 4 इन्टु यति लेन्थ गरेर हामीले निकाल्न सक्यो त, यसको भोल्युम निकाल्न सक्यो है। भने यो बेलामा त के छ त, बडी त यो हाइड्रोमिटर त फ्लोट भइरहेको छ है। फ्लोट भइरहेको अवस्थामा जहिले पनि के हुन्छ त, वेट बराबर अफ थ्रस्ट। यही हो कि मूल मन्त्र, वेट बराबर अफ थ्रस्ट गर्नु पर्यो है। चाहिँ अफ थ्रस्टको भ्यालु के हुन्छ त, अफ थ्रस्ट इक्वल्स टु वेट अफ लिक्विड डिस्प्लेस्ड है। यसले डिस्प्लेस गरेको फ्लुइडको वेट कति हो त, भी फ्लुइडको वेट हो भनेको गामा डब्लु इन्टु भी हो। सक्यो है। अब यो भी नाप्न सकिन्छ किन भन्दाखेरि हामीले यहाँ मार्क गरेछौँ है। यो मार्क गरिसकेपछि योभन्दा तलपट्टिको भोल्युम चाहिँ हामी मजाले यसको भोल्युम प्लस यसको भोल्युम जे छ सबको भोल्युम जोडेर चाहिँ यो भी निकाल्न सक्छौँ। अब हामी यसलाई के गर्छौँ त भन्दाखेरि यो हाइड्रोमिटरलाई जुन फ्लुइडको रिलेटिभ डेन्सिटी नाप्न खोजिरहेको त्यसमा यसलाई लगेर फेरि त्यसमा फ्लोट गराउँछौँ है। अनि त्यसमा त दुईवटा केसेस हुनसक्छ, एउटा त पानीभन्दा लेस डेन्सर फ्लुइड हुनसक्छ यहाँ होइन, अर्को चाहिँ पानीभन्दा बढी डेन्सर फ्लुइड हुनसक्छ है। सपोज अहिले केस एकलाई चाहिँ के मानौँ त भन्दाखेरि डेन्सर फ्लुइड चाहिँ मानौँ है। यहाँ चाहिँ के छ त, पानीभन्दा बढी डेन्स फ्लुइड छ भने के गर्छ त, त्यसले के हुन्छ त्यसको लागि भन्दाखेरि यसको वेट त त्यही नै हुन्छ होइन। अब डिस्प्लेस्ड भोल्युम है, यो गएर यहाँ पनि फ्लोटै हुने हो है। फ्लोट हुने बेलामा यसको वेट त त्यही नै हो, त्यही वेट बराबरको फेरि अप्थर्स पनि त्यति नै हुनु पर्यो। र त्यति बेलाको अप्थर्स भनेको फेरि के हो त, गामा इन्टु भी हो। भनेपछि यसको त गामा त धेरै छ नि त, यसको गामा धेरै छ नि त। यसको गामा धेरै भइसकेपछि त वेटसँग बराबर गराउनलाई चाहिँ हामीले अहिले जति भोल्युम थियो त्यति भोल्युम त नडुबे पनि भयो नि त होइन। भन्नुको मतलब के बुझ्यो त भन्दाखेरि यो के भयो, यो अब माथि सर्यो के यो है। अब पानीमा चाहिँ अलि यहाँ तलसम्म यहाँ लेभलसम्म थियो भने चाहिँ अब यो के भयो त,
यो फ्लुइडमा चाहिँ के हो त माथि सर्यो है, यसरी माथिपट्टि सर्यो। ठिक छ भन्छ त। अब अहिलेको मार्किङ त यहाँ पुग्यो नि त, यो जुन मार्किङ थियो यो के भयो त यहाँ पुग्यो होइन। भनेपछि प्लस अब यति यो लेभल कतिले चेन्ज भयो, यो डेल्टा एस त हामी निकाल्न सकिहाल्छौँ नि, यो नाप्न सकिहाल्छौँ, सक्दैन सक्नु। भनेपछि अब यो केसमा चाहिँ के भयो त, यसले डिस्प्लेस गरेको फ्लुइडको भोल्युम त यति मात्रै भयो है, यति मात्रै भयो हो। भनेपछि यति भोल्युम भने चाहिँ के हो त, भी माइनस यसको एरिया स्मल ए भयो भने ए इन्टु डेल्टा एस बराबरको भोल्युम भएन त है। यो केसमा भी माइनस ए इन्टु डेल्टा एस बराबरको भयो होइन। यहाँ चाहिँ कुन छ, यहाँ अर्को फ्लुइड छ, यहाँ त अर्कै, यहाँ वाटर होइन, यहाँ अर्कै फ्लुइड छ, यहाँ फ्लुइड वान छ, फ्लुइड वान छ है। भनेपछि अब यो केसमा पनि के छ त, स्टिल फ्लुइड भइरहेछ भनेपछि यसको वेट बराबर के हुन्छ त, यहाँ पनि अप्थरसै हुन्छ, तर यो अप्थरस केसँग बराबर हुनु पर्यो त, गामा यसको गामा इन्टु यो बेलामा डिस्प्लेस भएको भोल्युम भनेको अहिले डिस्प्लेस भएको भोल्युम माइनस ए इन्टु डेल्टा एच है, डब्लु यो पनि वेटै हो है। यताबाट पनि यो वेट, यो बडीको वेट त चेन्जै भएको छैन नि त हाइड्रोमिटरको त होइन। यता पनि यही डब्लु हो, यतापट्टि पनि यही डब्लु हो, भनेपछि यो दुइटा त बराबर गर्न पाइयो नि त। अब त्यही भनेपछि के आयो त, भी गामा डब्लु इक्वल्स टु गामा वान भी माइनस ए टाइम्स डेल्टा एच है। हामीलाई चाहिएको के हो त, रिलेटिभ डेन्सिटी हो। रिलेटिभ डेन्सिटी भनेको त गामा वान बाई गामा डब्लु होइन त, यसलाई यता ल्याउँ, यसलाई तल ल्याउँ भनेपछि भी बाई भी माइनस ए डेल्टा एच सकिहाल्यो। भनेपछि ल्याबमा हामीले के हो त, सुरुमा पानीमा डुबायौँ, पानीमा फ्लोट गरायौँ, पानीमा फ्लोट गर्दाखेरि डुबेको पोर्सनको भोल्युम निकाल्यौँ, भी आयो, त्यसपछि त्यसलाई निकालेर अर्को फ्लुइडमा डुबायौँ, फ्लोट गरायौँ, र त्यति बेला चाहिँ के भयो त, अहिले पानीमा हुँदाखेरिको जुन मार्किङ त्यो सरेर के आयो, माथिपट्टि आयो। माथिपट्टि किन आयो त, यो फ्लुइड चाहिँ अहिले डेन्सर भनेर मानेछु मैले, त्यही भएर माथिपट्टि आयो है, गर्दाखेरि कम भोल्युम डिस्प्लेस गरे पनि हुने भयो है। त्यही भएर भोल्युम अफ डिस्प्लेस चाहिँ के आयो त, घटेर आयो, भी माइनस ए इन्टु डेल्टा एच भएर आयो। ठिक छ भने डेल्टा एच त हामीले दुइटाको लेभल डिफ्रेन्स, यहाँको ग्रेजुएसन माइनस यहाँको ग्रेजुएसन गरेर पनि डेल्टा एच निकाल्न सकिनु भयो। करस्पोन्डिङली के आयो त, यो फ्लुइडको रिलेटिभ डेन्सिटी आयो। ठिक छ। त्यस्तै अब यो फ्लुइड 2 चाहिँ के हो त, फ्लुइड 2 चाहिँ पानीभन्दा कम डेन्सर फ्लुइड भएको के हुन्थ्यो त, पानीभन्दा कम डेन्सर फ्लुइड भएको के हुनु पर्थ्यो त, यो अझै भित्रपट्टि डुब्नु पर्थ्यो है। किन भन्दाखेरि वेट अफ द, यसको वेट बराबर त केसँग बराबर हुनु पर्यो त, वेट अफ द लिक्विड डिस्प्लेसँग बराबर हुनु पर्यो। वेट अफ द लिक्विड डिस्प्लेस भनेको के हो त, डेन्सिटी अफ द लिक्विड इन्टु भोल्युम अफ द लिक्विड हो। तर अब यसको डेन्सिटी त कम भइसकेपछि त के चाहियो त, डिस्प्लेस भोल्युम त धेरै चाहियो होइन। त्यो भएको भएर अहिलेको मार्किङ यहाँ थियो भने त्यो मार्किङ डुब्ने भयो होइन, मार्किङ डुब्ने भयो। र अब यहाँको रिडिङ चाहिँ अहिलेभन्दा फरक आउने हो भनेपछि यति डेल्टा एच, यो चाहिँ अब डेल्टा एच भयो होइन। अनि अब डुबेको वाला भोल्युम चाहिँ के हो त, यो केसमा चाहिँ फ्लुइड 2 मा चाहिँ, फ्लुइड 2 मा भी प्लस अहिलेको इनिसियल भोल्युम प्लस ए टाइम्स डेल्टा एच भयो होइन। करस्पोन्डिङली यसरी सल्भ गरिन्छ के आयो त, हाम्रो गामा 2 बाई गामा डब्लु इक्वल्स टु के आयो त, भी बाई भी प्लस ए डेल्टा एच भन्ने आउने भयो है। डेल्टा एच भयो त हामीले त्यहाँबाट रिडिङ हेरेर निकाल्न सकिनु भयो। ठिक छ। सो यसरी चाहिँ के गरिन्छ त, हाइड्रोमिटरको प्रिन्सिपल के हो त, आखिर प्रिन्सिपल अफ फ्लोटेसन नै हो है। फ्लोट भइरहेको बडीले चाहिँ के गर्छ त, आफ्नो वेट बराबरको फ्लुइडलाई चाहिँ डिस्प्लेस गर्छ है, त्यही नै हो। अनि मैले के भन्न लाग्थेँ त भन्दाखेरि भने अब यो हाइड्रोमिटरलाई चाहिँ हामीले डाइरेक्टली ग्रेजुएसन पनि गर्न सकिने भयो है। यसलाई डुबाउने बित्तिकै, यसलाई टक्क कुनै फ्लुइडमा डुबाइदिने बित्तिकै यहाँ चाहिँ हाम्रो यो स्टिममा चाहिँ, यो थिन स्टिममा चाहिँ हामीले ग्रेजुएसन राखेर
होइन रिलेटिभ डेन्सिटी यसरी 1 1 1 1.1 1.2 है 0.9 0.8 भनेर यसरी राखिदिन सकिनु भयो अब सो अब यो चाहिँ कसरी राख्न सकिने भयो त भन्दाखेरि के गर्ने त भन्दाखेरि अब यो सुरुमा चाहिँ इन्स्ट्रुमेन्टलाई क्यालिब्रेसन गर्नको लागि त यो यसलाई ग्रेजुएसन गर्नको लागि त हामीलाई त एटलिस्ट नन डेन्सिटी भएको फ्लुइड चाहियो सुरुमा त होइन नन डेन्सिटीको भएको फ्लुइड छ भने चाहिँ हामी के गर्न सक्छौँ त यसको डेन्सिटी यति छ भने त्यति डेन्सिटी निस्केको बेलामा चाहिँ यो कति माथि निस्क्यो त होइन त्यही अनुसार चाहिँ के भयो त हामीले यहाँ मार्किङ गर्न सकिने भयो नि त जस्तै सुरुमा प्योर पानीमा डुबाइयो हो यसलाई चाहिँ यो हाइड्रोमिटर चाहिँ के गर्यो त ठ्याक्क प्योर पानीमा डुबाउँदाखेरि के भयो त यसको डेन्सिटी यो चाहिँ ठ्याक्क यो लेभलमा आएर फ्लोट भएर बस्यो भनेपछि हामीले यहाँ ग्रेजुएसन के गर्नु पऱ्यो त यहाँ 1 भनेर ग्रेजुएसन गर्नु पऱ्यो हो अब के भयो त यसलाई चाहिँ जस्तै मानव अब 1.2 डेन्सिटी भएको फ्लोटमा हामीले राख्यो अरे थाहा छ अरे होइन भने यसलाई के अरे त 1.2 वाला मात्रै अलिकति माथि सर्छ होइन अलिकति माथि सर्छ यस्तो हुन्छ होइन भनेपछि 1 त कहाँ आउनुभयो त 1 त यता आउने भयो त यहाँ आउने भयो अहिलेको 1 त सरेर माथि गएपछि जी 1.2 वाला चाहिँ यहाँ आउनु पर्यो यसरी भनेपछि यसरी क्यालिब्रेसन गरिसकेपछि के भयो त हाम्रो माथिबाट तलतिर डिक्रिजिङ अर्डरमा चाहिँ डेन्सिटीको त्यो भ्यालु चाहिँ डिक्रिजिङ इन्क्रिजिङ अर्डरमा है त्यसरी क्यालिब्रेसन गरिसकेपछि के भयो त हाम्रो स्टिममा चाहिँ हामीले के गर्न सक्यो त 1 पोइन्ट तल आउँदाखेरि बढ्दै आउँदैछ होइन 1.25 1.20 1.15 1.10 1.05 उल्टा भयो 1.25 1.20 1.15 10 05 यसरी चाहिँ हामीले ग्रेजुएसन गर्न सकिनु भयो है योलाई हाइड्रोमिटरलाई ताकि अब हामीले यसलाई कुनै फ्लुइडमा लगाएर डुबायौँ है डुबाउने बेलामा चाहिँ त्यसको के आयो त लेभल यहाँनिर आयो यसरी आयो भने हामीले के भन्न सक्यौँ त ए 1.005 र 1.10 को बिचमा छ होइन भनेपछि यसको डेन्सिटी चाहिँ के रहेछ त 1 रिलेटिभ डेन्सिटी चाहिँ 1.07 रहेछ भनेर चाहिँ पत्ता लगाउन सकिने भयो ठिक छ सो यो हाइड्रोमिटरको एप्लिकेसन हामीले देखिरहेको गाउँतिर ल्याक्टोमिटर भनेर एउटै हो ल्याक्टोमिटर इज अ स्पेशल टाइप अफ हाइड्रोमिटर द्याट इज युज टु मेजर द प्युरिटी अफ मिल्क है प्युरिटी अफ मिल्क अब मैले पनि सानो हुँदाखेरि दुध लिएर जाँदाखेरि ठ्याक्क मैले पनि देखाएको छु त्यसलाई चाहिँ ठ्याक्क के गर्छ त छोडिदिन्छन् होइन छोड्दाखेरि जति प्योर भयो त्यति के हुन्छ त जति दुध चाहिँ प्योर भयो पानी नमिसाएको वाला दुध भयो त्यति चाहिँ के हुन्छ त यो माथि सर्छ है यो माथि सर्नु भनेको के हो त लेभल यसरी आउनु भनेको मतलब के हो त बडी डेन्सर भयो नि त है बडी डेन्सर हुनुको मिनिङ के भयो त मिल्क चाहिँ प्योर छ भन्ने कुरा चाहिँ हामीले थाहा पाउन सकिनु भयो है त सो यो सँगसँगै चाहिँ अब थ्योरिटिकल पार्ट हामीले डिस्कस गरेर सकायौँ अपथ्रस्टसँग रिलेटेड अपथ्रस्ट र अनि यो स्टेबिलिटी अफ फ्लोटिङ र सबमर्ज बडीसँग रिलेटेड थ्योरिटिकल पार्ट मैले डिस्क्राइब गरेको है भने फ्लोटिङको केसको लागि त है चाहे जस्तो सुकै न्युमेरिकल आओस् होइन अब बडी फ्लोटिङ भन्ने शब्द आएको छ भने फ्लोटिङ भन्ने शब्द यो ध्यान दिएर सुन्ने है चाहे जेसुकै भनोस् क्वेसनमा जेसुकै होस् फ्लोटिङ यदि शब्द छ भने चाहिँ हामीले के बुझ्नु पर्यो त भन्दाखेरि वेट बराबर अपथ्रस्ट गर्ने बित्तिकै 99% सोल्युसन सल्भ हुन्छ कि है एउटा बडी जस्तै इक्जाम्पल के हुनसक्छ एउटा बडी चाहिँ अस्ति मैले क्लासमा गराएको हिसाब है के भयो त यसरी फ्लोट गरिरहेछ यहाँ भित्र कति पर्सेन्ट छ टोटल बडीको कति पर्सेन्ट भित्रपट्टि छ कति पर्सेन्ट बाहिरपट्टि छ अथवा एउटा बडी चाहिँ के भइरहेछ त दुईटा फ्लुइडको इन्टरफेसको बिचमा यसरी फ्लोट भइरहेछ भने यो भित्रको र बाहिरको यो पर्सेन्टेज कति हुन्छ जेसुकै होस्
बडी फ्लोट भएछ भन्ने बित्तिकै के हो त वेट बराबर ज्याम ज्याम अप्थर्स गरिदिने कि वेट बराबर अप्थर्स गर्ने बित्तिकै क्वेसन सोधेको आन्सरतिर हामी एकदम नजिक पुग्छौँ है। भने अब एउटा सानो यो बुकै हो हुन त स्याम्पल न्युमेरिकल हाइड्रोमिटरको थोरै एउटा डिस्कस गरौँ 2-4 मिनट अनि आजलाई त्यही गरौँ। भोलिको क्लासमा चाहिँ हामी स्याम्पल रिप्रेजेन्टेटिभ क्वेसनहरू मात्रै मैले कतिवटा गराउनु भ्याउँछु होइन। भोलि चाहिँ हामी यो हामीले पढेको पार्टबाट अप्थ्रससँग रिलेटेड र यो स्ट्याबिलिटीसँग रिलेटेड क्वेसनहरू चाहिँ भोलिको क्लासमा चाहिँ प्र्याक्टिस गरौँ है। सो जस्तै यहाँ के भनेछ त भन्दाखेरि एउटा हाइड्रोमिटर छ अरे होइन। हाइड्रोमिटरको यो स्टिमको डायमिटर चाहिँ 6 mm छ अरे है। 6 mm छ अरे है। अनि त्यसपछि यसको लेन्थ चाहिँ 200 mm छ अरे है। यो सानोवाला लेन्थ चाहिँ यतिको छ अरे त यो 200 mm छ अरे होइन। 200 mm छ है। अनि यसको यो लास्ट तलपट्टि चाहिँ एउटा यस्तो बल्ब स्पेरिकल बल्ब चाहिँ के छ त एट्याच छ अरे है। अनि यसको डाया चाहिँ कति छ अरे त यसको डायमिटर चाहिँ 22 mm छ अरे ठिक छ 22 mm डायमिटर छ अरे भने अनि यो चिजको मास अफ होल डिभाइस कति छ अरे त इक्वल्स टु 8 ग्राम हो 8 ग्राम छ अरे 8 ग्राम छ ठिक छ है। भने एमा के क्वेसन सोधेको छ भने भन्दाखेरि यो हाइड्रोमिटर भन्छ त्यो त हाइड्रोमिटर हो है। हाइड्रोमिटर अनि यसले वाट रेन्ज अफ स्पेसिफिक ग्राभिटी क्यान इट मेजर कुन रेन्जसम्मको है चाहिँ स्पेसिफिक ग्राभिटी चाहिँ यसले नाप्न सक्छ त है। त्यो रेन्ज हामीले निकाल्नु पर्यो भनेको मिनिमम यतिसम्म नाप्न सक्छ म्याक्सिमम यतिसम्म नाप्न सक्छ निकाल्नु पर्यो। अनि बीमा चाहिँ यदि यसलाई चाहिँ इफ इट इज फ्लोटिङ इन फ्लुइड अफ 900 kg per meter cube होइन। what length of hydrometer lies outside भने कि है। एउटा त अब हाइड्रोमिटर भन्ने बित्तिकै इट इज बेस्ड अन प्रिन्सिपल अफ फ्लोटेसन होइन। वेट इक्वल्स टु अपथ्रस्ट इक्वल्स टु वेट अफ लिक्विड डिस्प्लेस त्यतिमा क्यान्डिडेट हो है। चाहे हाइड्रोमिटर होस् चाहे कुनै फ्लोटिङ बडी भनेर दियोस् है क्वेसनहरू। ल भनेपछि अब यसलाई कसरी सल्भ गर्ने त पहिला त अब हेरौँ हाइड्रोमिटरको यो चाहिँ यो स्टिमको डायमिटर 6 mm छ होइन। अनि यसको लेन्थ चाहिँ 200 mm छ यो। अनि लास्टमा चाहिँ यो तलपट्टि चाहिँ के छ त एउटा स्पियर चाहिँ के छ एट्याच छ है। अनि यसको होल मास चाहिँ के छ अरे त 8 ग्राम छ होइन। भनेपछि वाट रेन्ज अफ स्पेसिफिक ग्राभिटी क्यान इट मेजर भनेको अभियसली हामीले बुझेको के हो त भन्दाखेरि यसलाई चाहिँ जति डेन्सर फ्लुइडमा हामीले राख्यो त्यो यो चाहिँ माथि सर्छ है। सर्दै चाहिँ यो यसरी सरेर यसको डल्लो यहीँ माथिसम्म यहाँसम्म आइपुग्यो भने हामीले यो बेलासम्म हामीले नाप्न सक्छौँ। म्याक्सिमम रेन्ज चाहिँ के हो त यो अवस्था हो है। यो अवस्थामा किन म्याक्सिमम रेन्ज हो त भन्दाखेरि हामीले रिडिङ लिने त यो स्टिममा मात्रै हो होइन। सर यस्तो हुँदैन यस्तो चाहिँ अलि नहोला है। सो यो अवस्थासम्म हो त हामीले रिडिङ लिन सक्ने त होइन। यो डल्लो बाहेक माथिको स्टिमवाला पोर्सनमा चाहिँ ग्रेजुएसन हुन्छ होइन। यहाँसम्म हामीले पढ्न सक्छौँ। भनेपछि म्याक्सिमम रेन्जको अवस्था के हो त यो अवस्था पनि फ्लोट नै भइरहेछ होइन। यो अवस्था पनि फ्लोट नै भइरहेछ। के लेख्न सकिन्छ हामीले यति बेला पनि वेट अफ थर्स इक्वल्स टु वेट अफ लिक्विड डिस्प्लेस है। वेट अफ लिक्विड डिस्प्लेस भने के हो त
यति भोल्युम इन्टु डेन्सिटी अफ लिक्विड होइन, सक्यो है। त्यस्तै अर्को मिनिमम केसको लागि चाहिँ के हुन्छ त, मिनिमम केसको लागि चाहिँ के हो त, यो चाहिँ तल फ्लुइड लोवर डेन्सिटी भएको फ्लुइडमा यसलाई राख्यो भने चाहिँ के हुन्छ त्यो त तल तल सर्छ। अब तल तल सर्दै आएर के हुनुभयो त, यो चाहिँ यसरी ठ्याक्क यो स्टिमै अब लास्ट डुब्यो ल, ठ्याक्क डुब्यो, ठिक छ। यो बेलाको अवस्था ठिक छ। यो बेलाको अवस्थामा के हुनुभयो त भन्दाखेरि यति बेला पनि यो त जस्ट फ्लोटिङ हो नि त, जस्ट फ्लोटिङ जस्ट सिङ्किङ अवस्था हो। यति बेला पनि के हुन्छ त, यसको वेट बराबर के हुन्छ त, वेट अफ द लिक्विड डिस्प्लेसनको बराबर हुन्छ है। सो हामी के गर्न सक्छौँ भन्दाखेरि, अथवा अर्को सिम्पल हिसाबले त के गर्न सकियो त भन्दाखेरि यसको भोल्युम निकालौँ, यसको भोल्युम निकालौँ होइन, यसको भोल्युम निकालौँ, यसको भोल्युम निकाल्न सकिहालिन्छ। यसको 4/3 फर्मुला के हो, 4/3 पाई आर क्युब होइन, 4/3 पाई आर क्युब, अनि यसको चाहिँ पाई डी स्क्वायर बाई 4 इन्टु एच गरेर दुईवटाको भोल्युम निकाल्यो, दुईवटाको भोल्युम जोडेपछि टोटल भोल्युम आयो, अनि मास दिएछ, मासलाई भोल्युम गरेपछि यसको डेन्सिटी आयो, होल एपराटसको डेन्सिटी आयो। भनेपछि यदि यसले यसले नाप्न खोजिरहेको फ्लुइडको डेन्सिटी यसको आफ्नो डेन्सिटी भन्दा कम हो भने त यो त सिङ्क हुन्छ नि त, हाइड्रोमिटर त सिङ्क हुन्छ नि त। भनेपछि यसलाई सल्भ गरेर आएर के हुन्छ त 712, यसको डेन्सिटी चाहिँ के हुन्छ त 712 kg/m³ आउँछ यो होल एपराटसको। भने यसले नाप्न सक्ने रेन्ज के हो त, आफ्नोभन्दा सानो आफ्नो डेन्सिटी, यो फ्लोटिङ भइरहेको चिजको आफ्नो डेन्सिटीभन्दा कम डेन्सिटी भएको फ्लुइडको स्पेसिफिक ग्राभिटीले नाप्न सक्दो रहेनछ, किन, फ्लोटै हुँदैन है। यसको प्रिन्सिपलै के हो त, हाइड्रोमिटर फ्लोट भएर त्यसले नाप्ने हो, तर त्यो फ्लुइडकै डेन्सिटी चाहिँ सानो छ भन्ने बित्तिकै त यो त सिङ्क हुने भयो होइन। यो सिङ्क भइसकेपछि त अब त नाप्न सकेन नि त होइन। भनेपछि मिनिमम रेन्ज भनेको के हो त, यदि यसको डेन्सिटी 712 हो भने यसले नाप्न सक्ने फ्लुइडको स्पेसिफिक ग्राभिटी मिनिमम भ्यालु पनि के हो त 712 हो, 712 kg/m³ भएर, ठिक छ। अब यो केस त सल्भ भइहाल्यो। अब माथि केसको लागि के गर्ने, वेट बराबर, अब यसको त वेट पनि थाहा छ, वेट बराबर अपथ्रस्ट गरिदिने होइन। भनेपछि यतिको भोल्युम निकाल्ने है, यतिको भोल्युम इन्टु डेन्सिटी अफ लिक्विड रो म्याक्स इक्वल्स टु केसँग बराबर हुनु पर्छ, वेटसँग बराबर हुनु पर्यो। आएन त रो म्याक्स आयो है, दुइटै सल्भ भयो है। अब इफ इट इज फ्लोटिङ इन फ्लुइड अफ 900 kg/m³, अब मानव रो म्याक्स चाहिँ अब 2000 कति छ होला सपोज है, 900 चाहिँ इन्टरमिडिएट भ्यालु हो भने यो त सर्टेन पर्सेन्ट माथि टुप्पो देखाएर चाहिँ फ्लोट भइरहेको हुन्छ होइन। 900 kg/m³ वाला फ्लुइडमा राख्यो भने के हुन्छ, त्यही हो, यसरी बस्छ होला, यसरी बस्छ होला है। त्यो बेलामा अब यो टोटल 200मा चाहिँ यति बाहिरपट्टि कति निस्किन्छ भनेको है। यसमा पनि आखिर गर्ने के हो, त्यही नै हो। यसको वेट हामीलाई थाहा छ, वेट है, यसलाई एकछिनलाई एक्स मानिदिउँ है, यति लेन्थलाई एक्स मानिदिउँ होइन। भने इन टर्म्स अफ एक्स हामीले यसको भोल्युम निकाल्न सकिन्छ। पाई डी स्क्वायर 4 इन्टु एक्स प्लस यसको भोल्युम गरेर के आयो त, भोल्युम इन टर्म्स अफ एक्स आयो। त्यो भोल्युम इन्टु डेन्सिटी अफ लिक्विड गरेपछि के आयो त, वेट अफ द डिस्प्लेस भोल्युम आयो है। त्यो चाहिँ केसँग बराबर हुनु पर्छ, डब्लुसँग बराबर हुनु पऱ्यो। सल्भ गरेपछि के आयो त, एक्स आयो। अनि सोधेको के हो, बाहिरको हुन्छ 200 माइनस एक्स गरेपछि यो बाहिरको आयो है। सो यसरी फ्लोटिङको कुराहरू गरेको केसमा चाहिँ जति नै क्वेसन घुमाए पनि फन्डामेन्टल प्रिन्सिपल भनेको के हो त, वेट इक्वल्स टु आफ्नो यो फ्लोटिङ बडीको वेट बराबर वेट अफ दि फ्लुइड डिस्प्लेस्ड हो है। सो केही क्वेसन्सहरू प्र्याक्टिस क्वेसनहरू पनि म दिन्छु, त्यसमा पनि प्र्याक्टिस गर्छौ तिमीहरू होइन। सो अब भोलिको क्लासमा चाहिँ हामी के गरौँ होला, केही रिप्रेजेन्टेटिभ न्युमेरिकलहरू चाहिँ बेसिकली अब यो अपथ्रस्टवालाको त गर्न सकिहाल्छौँ होइन। अलिक केही क्वेसनहरू, धेरै क्वेसनहरू चाहिँ हामी स्टेबिलिटी अफ फ्लोटिङ बडीसँग रिलेटेड चाहिँ केही क्वेसनहरू चाहिँ हामी प्र्याक्टिस गरौँला है त, ठिक छ। आजलाई यति गरौँ। सो केही छ आजको क्लासमा अलिकति त्यो यो मेटासेन्ट्रिक हाइट निकालेकोवाला त्यो डेरिभेसनवाला चाहिँ थोरै बुझ्न एकचोटि गाह्रो हुनसक्छ, त्यसलाई एकचोटि फेरि तिमीले बिस्तारै फुल माइन्डले हेर्ने होइन। केही छ आजकोमा अरू?
अहिले धेरै भयो सर हामीले लेख्नु भएको छ एनिवेज ल धेरै भयो है आज सर त्यो ड्यामको टोपेलवाला एउटा भनिदिनु न एकछिन। के भन्नुभयो ल्याबवाला ड्यामको त्यो टोपेलवाला क्वेसन थियो नि एउटा। ए ड्यामको होला यस्तो छ होइन याद चाहिँ प्रत्येक केस अनुसार 3टा केस अनुसार याजको भ्यालु फरक छ होइन अहिले ए केसको लागि याजको भ्यालु दिएको छ मानव समथिङ 40 मिटर समथिङ केही होला होइन के भन्दा छ त भन्दाखेरि यो टो ड्यामको यो पोर्सनलाई हामी टो भने भन्छौँ यो पोर्सनलाई हिल भने भन्छौँ हिल है यतापट्टि पानी छ कि छैन डाउनस्ट्रिममा छैन है 6-10 मिटर जति यता छ यतापट्टि पनि पानी छ ल सो यो पोइन्टको एबाउटमा चाहिँ ड्याम टोपल हुन्छ कि हुँदैन भनेर सोधेको छ भनेको यो पोइन्टको एबाउटमा यसरी बसिरहेको ड्याम चाहिँ यो पोइन्टको एबाउटमा यसरी ढल्छ कि ढल्दैन भनेर सोधेको है सो सिम्पली के गर्ने त यो पोइन्टको एबाउटमा हामीले मोमेन्ट निकाल्ने हो है मोमेन्टहरू के हुनसक्छ त क्लकवाइज मोमेन्ट हुन सक्छन् क्लकवाइज मोमेन्ट है अर्को चाहिँ एन्टी क्लकवाइज मोमेन्ट हुनसक्छ एन्टी क्लकवाइज यो अघिल्लो च्याप्टरको है भाइले सोधेको अघिल्लो च्याप्टर भने यही च्याप्टरको अघिल्लो टपिकको है क्लकवाइज मोमेन्ट भनेपछि फोर्सेसहरू के हुन्छ त्यो हेर्नु पऱ्यो है फोर्सेसहरू भनेको एउटा के भन्नुभयो त पानीले होरिजेन्टल्ली थिच्ने भयो होरिजेन्टल धकेल्ने भयो अपस्ट्रिमको पानीले है होरिजेन्टल अपस्ट्रिम फोर्स है भनेको यो विड्थ कति छ युनिट विड्थ दिएको छैन नि युनिट विड्थ मान्ने होइन यो प्रेसर प्रिजमको भोल्युमले चाहिँ के दिन्छ त होरिजेन्टल अपस्ट्रिम फोर्स दिन्छ यो कहाँबाट एक्ट हुन्छ त H/3बाट यसरी एक्ट हुन्छ है यसले कुन मोमेन्ट दिन्छ त यसले टोकैबाट कुन मोमेन्ट दिन्छ त क्लकवाइज मोमेन्ट दिन्छ है भनेपछि होरिजेन्टल अपस्ट्रिम फोर्स एउटा आयो क्लकवाइज मोमेन्ट दिनेवाला त्यसपछि अब अर्को के हुन्छ त यो 80% को पानीले के गर्छ त वेटले थिच्छ यसको पानीको वेटले थिच्छ है थिचेर यो पोइन्टकोबाट के चाहिँ के दिन्छ त एन्टी क्लकवाइज मोमेन्ट दिन्छ है वेट अफ वाटर अपस्ट्रिम है दुईटा फोर्सेस हामीले लियौँ अब अर्को फोर्स पानी यतापट्टि पनि छ डाउनस्ट्रिममा पनि पानी छ भने चाहिँ यसले के गर्छ त यसरी धकल्छ होरिजेन्टल धकल्छ भर्टिकल धकल्न पाउँदैन इन्क्लाइन छैन होइन इन्क्लाइन भएको भए भर्टिकल पनि धकल्थ्यो होइन यसरी धकल्ने भयो यो कहाँबाट एक्ट हुन्छ त H/3बाट यसरी एक्ट हुन्छ भनेपछि यसले कुन मोमेन्ट दियो यसले पनि एन्टी क्लकवाइज मोमेन्ट दियो है एन्टी क्लकवाइज मोमेन्टमा के आयो त होरिजेन्टल डाउनस्ट्रिम वाटरको प्रेसर आयो है त्यस्तै अब अर्को चाहिँ हामीले यहाँ मैले नभनेको नपढाएको काटेको खास हामी हाइड्रो पावरमा डिटेलमा पढ्छौँ होइन एकछिन यहाँ यता क्लकवाइज मोमेन्ट एन्टी क्लकवाइज मोमेन्ट भने यहाँ पानी के हुन्छ त भन्दाखेरि पर्भियस फाउन्डेसन पर्भियस भयो भने जस्तै फाउन्डेसन इम्पर्भियस भयो यहाँबाट थोप्पो पानी भित्र छिरेन भने त मतलबै भएन होइन तर फाउन्डेसन पर्भियस भयो भने चाहिँ के हुन्छ त भन्दाखेरि यहाँको पानी सिपेज भएर यहाँ पानी भित्र पुरिजान्छ क्या यहाँ भित्र सबैतिर पानी जान्छ है भने के हुन्छ त पानीले त जुनसुकै डिरेक्सनमा प्रेसर लगाउँछ भनेपछि यहाँ पुगेको पानीले चाहिँ के गर्छ भन्दाखेरि ड्यामलाई यता माथिपट्टि धकाल्न थाल्छ कि है यसरी माथिपट्टि धकाल्न थाल्छ है यो फोर्सलाई हामी के भन्छौँ त भन्दाखेरि अपलिफ्ट फोर्स भनेर भन्छौँ होइन अपलिफ्ट फोर्स भनेर भन्छौँ सो अब हामी के एज्युम गर्छौँ त भन्दाखेरि यो ठाउँमा कति प्रेसरले धकल्छ त भन्दाखेरि यहाँ जति याद छ नि त्यति नै याज बराबरको प्रेसर धकल्छ भनेपछि यो पनि गामा याज नै हुन्छ है अनि यतातिर स्मल याज कति छ त यो स्मल याज यहाँको भ्यालु यो लास्ट पोइन्टको चाहिँ के हुन्छ त गामा इन्टु स्मल याज हुन्छ र बिचमा चाहिँ हाम्रो यसरी लिनियरली जान्छ भने हामी एज्युम गर्छौँ है लिनियर जान्छ भनेपछि प्रेसर डायग्राम बन्यो नि त है अब यो प्रेसर डायग्रामको के भयो त भोल्युमले चाहिँ के दिनुभयो त फोर्स दिने भयो है त्यो कहाँबाट एक्ट गर्ने भयो त यसको सेन्टरबाट एक्ट गर्ने भयो यसले के दियो मोमेन्ट कुन दियो यसले यो पोइन्टको बाटमा क्लकवाइज मोमेन्ट दियो जी यो पनि यो अपलिफ्ट चाहिँ यता आयो
है। अब अल्टिमेटली हामी बिर्सिरहेको छौँ यहाँ फेरि ड्यामको आफ्नो वेट पनि छ, फेरि ड्यामको आफ्नो वेट यसले के गर्छ त यो पोइन्टको वेटमा एन्टी क्लकवाइज मोमेन्ट दिन्छ भनेपछि ड्यामको वेट पनि यहाँ आयो, वेट अफ ड्याम है। सो हामीले के गर्नु पऱ्यो त यो 5वटा फोर्सेसहरू निकाल्नु पऱ्यो म्याग्निट्युड र तिनीहरूको पोइन्ट अफ एप्लिकेसन निकाल्नु पऱ्यो। पोइन्ट अफ एप्लिकेसन निकाल्ने बेलामा त फेरि हामीले यहाँबाट यति डिस्टेन्समा भने भन्छौँ होला, त्यो पोइन्ट अफ एप्लिकेसन जहिले पनि टोबाट निकाल्नु पऱ्यो, किन भन्दाखेरि मोमेन्ट त टोको एबाटमा लिन खोजिरहेको छ नि त होइन, त्यही भएर टोबाट कति डिस्टेन्समा छ भनेर निकाल्नु पऱ्यो है। त्यो डिस्टेन्स निकाल्छेपछि के गर्ने त अब क्लकवाइज मोमेन्ट एन्टी क्लकवाइज मोमेन्टहरूको समेसन गर्ने, क्लकवाइज मोमेन्टहरूको समेसन गर्ने। यदि एन्टी क्लकवाइज मोमेन्ट इज ग्रेटर देन क्लकवाइज मोमेन्ट भयो भने ड्याम विल नट टोपल है, नो टोपल। यदि क्लकवाइज मोमेन्ट इज ग्रेटर देन एन्टी क्लकवाइज मोमेन्ट ड्याम विल टोपल। यति त भने केही छ अब यसमा नबुझेको? त्यो हिल भनेको चाहिँ सधैँ अप स्ट्रिमतिर हुने हो। टो भनेको यो चुच्चो भयो, यो चाहिँ के हो त, यो चाहिँ हिल भयो। हो त्यही भएर मिस्टेक भएर ल सर ठिक छ। ए उसले हिलको एउटा सोधेछ हो, होइन मैले चाहिँ त्यताकोबाट निकालेको छु। ए यो हो त टो भनेको खुट्टाको अगाडि यो चुच्चो छ नि, यो यसलाई हामी टो भने जस्तै हो कि ड्यामको पनि यो बसिरहेको छ नि, यो चाहिँ टो भयो। ठिक छ ल यति नै गरौँ है त आजलाई, ल भोलि भेटौँ। थ्याङ्क यू सर।